किताबका विषयवस्तु रचना गर्भ र लेखन सङ्घर्षले भरिएको वार्ता हिमाल मिडियाको प्रस्तुति किताबका कुरा नमस्कार दर्शकबिन किताबको कुराको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ आज हामीसँग कुराकानी गर्न लेखक उमाकान्त पौडेल आउनुभएको छ हामी आज उहाँसँग उहाँको पुस्तक बुद्धकालीन समाजको बारेमा आधारित भएर कुराकानी गर्नेछौँ सर चा। स्वागत छ यहाँलाई धन्यवाद तपाईँको पुस्तक बुद्धकालीन समाज भर्खरै सार्वजनिक भएको छ केही समय मात्रै भयो हजुर कस्तो प्रतिक्रियाहरू आइरहेछ ठिकै छ राम्रै छ प्रतिक्रिया अहिलेसम्म जतिले पढ्नु भएको छ अब यो विषय चाहिँ अलिक अलिक बौद्धिक वर्गले पढ्ने खालको किताब भएको र अनुसन्धानमा आधारित पुस्तक भएको हुँदाखेरि अब सामान्य किसिमका आख्यान जस्तो कविता जस्तो अरू किताब जस्तो त त्यति धेरै त प्रसार नहोला तैपनि जुन वर्गले यसलाई पढ्नुहुन्छ त्यो वर्गले चाहिँ रुचाउनु भएकै छ धेरै जसोले अब कताकति त नकारात्मक प्रतिक्रिया पनि आइहाल्छन् है आएको छ नकारात्मक प्रतिक्रियाहरू सामान्य अब त्यस्तो अब अलिकति के छ भने यसमा अलि जुन परम्परावादी सोच अलिकति अलि असम्भव जस्ता लाग्ने कुरा अलिकति अतिरञ्जित अस्वाभाविक लाग्ने जस्तो वर्णन लाई अलिकति होइनन् कि भनेर शङ्का गरिएछ त्यस्ता कुरामा परम्परादेखि त्यो कुरो मानिआएका यस्तै हो भन्दै जसले भनौँ न त्यसैमा आस्था र विश्वास गर्नुहुन्छ उहाँलाई त थोरै त अलिकति धक्का त लाग्ला त्यसैले त्यो किसिमका प्रतिक्रियाहरू आएन सामान्य एक दुईजनाबाट त्यस्तो पनि आएको छ तपाईँ चाहिँ फरक क्षेत्रमा कार्यरत हुनुहुँदो रहेछ जीवनको लामो समय चाहिँ एउटा फरक क्षेत्रमा कार्यरत हुनुभयो अब अहिले आएर चाहिँ तपाईँले बुद्धकालीन समाजको बारेमा गइराखे पनि लेख्नुभयो हजुर यो किताब लेख्ने प्रेरणा चाहिँ कसरी आयो यो किताब लेख्ने प्रेरणा चाहिँ खास कसरी आयो भने म चाहिँ पहिला यो हाम्रा हिन्दू धर्मशास्त्रहरूका जस्तो गीता उपनिषद योग योगदर्शनहरू पढ्थेँ त्यसप्रति अलिकति आध्यात्मिक विषयप्रति मेरो झुकाव थियो पछि कतैबाट मैले बुद्धको विषयमा अलिकति त्यस्ता लेखहरू अथवा पुस्तकमा त्यस्तो पढ्ने अवसर पाएँ त्यो पढेपछि मलाई त्यसप्रति अलिकति झुकाव बढ्यो <laughs> अनि त्यो झुकाव बढ्दै गएपछि मैले पाइएसम्मका किताबहरू <laughs> त्यो भाषामा अलिकति आफ्नो ज्ञान थिएन पाली भाषामा मूल ग्रन्थमा आफ्नो पहुँच नभएको हुँदाखेरि अनुवाद अब नेपाली त कमै पाइन्थे त्यस बेलामा हिन्दी अनुवाद पढ्ने गरेँ त्यो पढ्दै गएपछि अझै गहिरिएर अब रुचि जाग्दै गयो अनि पछि औपचारिक अध्ययन पनि गरेँ मैले विश्वविद्यालयमा यसको तपाईँ अलिकति मैले हजुरलाई बिचमा रखेँ पहिला चाहिँ तपाईँ ब्याङ्कमा कार्यरत हुनुहुन्थ्यो त्यसपछि ब्याङ्कबाट चाहिँ अब अवकाश प्राप्त भएपछि चाहिँ यो बुद्धिज्म सम्बन्धी अलिकति अध्ययन गर्न थाल्नु थाल्नुभयो त्यसपछि चाहिँ तपाईँलाई चाहिँ त्यो स्व अध्ययनले नपुगेर अलिकति औपचारिक अध्ययन गरौँ भनेर विश्वविद्यालयमा पनि भर्ना त्यसपछि चाहिँ के भयो भनिदिनुहोस् न त्यसपछि के भयो भने अब यी विषयका किताबहरू नेपालीमा कमै पाइन्छन् हो अलि व्याख्या विश्लेषण गरेका अलिकति भनौँ न यसलाई अब तार्किक आधारमा अलिकति उ गरेका व्याख्या विश्लेषण गरेका किताबहरू नेपालीमा अलिकति कमै छन् अनि यो विषय पढ्ने क्रममा म चाहिँ किताब किन्न भनेर एकचोटि बनारस गएँ बनारस हजुर यहाँ नेपालमा त्यति पाइँदैनन् किताब अनि उहाँ गएपछि त हिन्दी अङ्ग्रेजीका सबै खालका किताबहरू पाइन्छन् सबै विषयका पाइन्छन् भनेर गएँ अनि एकजना सहपाठी साथीलाई ल ला म बनारस जाँदैछु किताब किन्नलाई तपाईँलाई पनि केही चाहिन्छ किताब केही चाहिन्छ कि चाहिने भयो दुई चारवटा ल्याउन सक्छु म भन्ने कुरो गरेँ मैले गरेपछि <सथी> उहाँले के भन्नुभयो भने नेपालीमा पाइन्छ कि पाइन्न भन्नुभयो अनि <सथी> <सथी> बनारसमा त नेपाली किताब पाइँदैन कि हिन्दी पाइन्छ कि अङ्ग्रेजी पाइन्छ <सथी> मैले त हिन्दी पनि बुझ्दिनँ अङ्ग्रेजी पनि बुझ्दिनँ भन्नुभयो उहाँले अनि मेरो मनमा एक किसिमको भनौँ न अलि नमिठो अनुभूति भयो क्या अनि म गएँ किताब किनेर ल्याएँ त्यसपछि त्यही भनौँ न अध्ययनको लास्ट लास्टतिर अन्तिम अवस्थातिर त्यहाँका प्राध्यापकहरू एक दुईजना सरहरूसित मैले कुराकानी गरेँ अब यस्तो यस्तो कुरो आयो अब नेपालीमा पनि किताब भइदिए अलिकति भनौँ न विश्लेषणात्मक किताब भइदिए हिन्दी अङ्ग्रेजी नबुझ्ने साथीहरूले पढ्ने इच्छुकहरू जो हुनुहुन्छ उहाँहरूले पढ्न पाउनुहुन्थ्यो भन्ने कुरो गर्दाखेरि यसमा अब हजुरहरूले किताब विचार चारवटा किताब लेख्न पऱ्यो हाम्रो कोर्ससँग सुटेबल यो विषयसँग सुटेबल अलिकति भनौँ न तर्कपूर्ण व्याख्या विश्लेषण गरिएका किताबहरू लेख्नु पऱ्यो भन्ने कुरो गर्दाखेरि अब सबैले अब कुरो राम्रो हो राम्रो कुरो गर्नुभयो भनेर त भन्नुभयो मैले दुई तिन फेरा कुरा उठाएँ कुरा उठाउँदा नि अघि सर्ने मान्छे कोही पनि भेटिनँ मैले कुरो चाहिँ राम्रो उचित ठहर्याउनु भयो सबैजनाले तर चाहिँ अब यो काममा हात हाल्न अब कोही पनि त्यस्तो भनौँ न अघि नसरेको हुँदाखेरि अनि त्यसपछि मैले यो विषयमा चाहिँ हात हालेको भनौँ न त्यसरी तपाईँको यो किताबको भूमिकामा चाहिँ एउटा हङकङको व्यापारीसँग एउटा विपक्ष ध्यान केन्द्रमा भेट भयो त्यहाँ चाहिँ बुद्धको जन्मनालाई लिएर अलिकति विवाद भएको कुरा उल्लेख गर्नु भएको छ त्यो विवाद भइसकेपछि आफूलाई चाहिँ यो विषयमा चाहिँ केही लेखिएन अथवा यसको बारेमा केही व्याख्या गरिएन भने चाहिँ बुद्धको बारेमा चाहिँ अनेक भ्रमहरू फैलिने रहेछन् त्यही भएर यो किताब मैले लेख्नलाई ले चाहिँ अठोट गर्ने अथवा लेख्छु भने भन्ने उल्लेख गर्नु भएको छ त्यो प्रसङ्गको बारेमा पनि अलिकति बताइदिन्छ त्यो चाहिँ अलि पहिला मैले जुन अघि घटना वर्णन गरेँ त्यो चाहिँ त्रिहत्तर चौहत्तर सालतिरको कुरा हो यो घटना चाहिँ चौसठी सालतिरको कुरा हो म अलिकति कहिलेकाहीँ अब आफ्नो फुर्सद अनुसार अफिसबाट छुट्टी मिले अनुसार यो भनौँ न बुद्धको ध्यान पद्धति विपक्षा भन्छ त्यसमा पनि अलिअलि रुचि राख्थेँ कहिलेकाहीँ जाने गर्थेँ त्यसै क्रममा म चाहिँ एकपल्ट बोधगया पुगेको थिएँ पुग्दाखेरि त्यहाँ चाहिँ त्यहाँको नियमअनुसार नौ दिनसम्म म हुन्छ दस दिन दसौँ दिनका दिन चाहिँ बोल्न पाइन्छ त्यस्तो सिस्टम हुन्छ ध्यान पद्धतिको त्यसै क्रममा साथी अब साथीहरूसित चिनजान गर्ने क्रममा एकजना अब व्यापारीसित मैले भूमिकामै लेखेको छु त्यो अनि त्यसपछि उनले लुम्बिनीको बेलामा विषयमा एकदम अनभिज्ञता जनाए अब उनलाई भ्रम के रहेछ भने उनको जो जुनले जे कुरा पढेका थिए र जुन उनलाई त्यो गाइड बुकमा जे लेखिएको थियो त्यसमा चाहिँ लुम्बिनी नेपालमा पर्छ भन्ने लेखिएको रहेनछ अन्तै अब कुन देशमा नभनौँ अब त्यस्ता अब सबैले अब भनौँ न बुद्धको जन्मस्थल आफ्नै देशमा देश हो भन्न चाहिँ अब धेरैले भने भन्छन् त्यस्तो दाबी गर्छन् अनि उनले चाहिँ विश्वास गरेनन् मेरो कुरामा म बुद्धको देशको मान्छे हुँ भनेर परिचय दिएपछि उनले शङ्का गरे अनि त्यसपछि मैले त्यही किसिमको अलिअलि अध्ययन त थियो त्यो बेला पनि मेरो सामान्य जानकारी त थियो यो सम्बन्धी किताबहरू मैले अलिअलि पढ्थेँ अनि मैले अब शास्त्रीय प्रमाण दिएँ यो फलानु शास्त्रमा यस्तो लेखा छ फलानु शास्त्रमा यस्तो लेखाएको छ भए त्यो शास्त्रीय प्रमाणको के महत्त्व भएर के छ अरू प्रमाण के छ भने उनले अरू प्रमाण त त्यहाँ अशोकले स्थापना गरेको एउटा पाषाण स्तम्भ छ एउटा ढुङ्गाको mm -hmm. स्तम्भ छ त्यसमा चाहिँ ब्राह्मी लिपिमा र त्यो बेलाको त्यो बेला बोलिने पाली भाषामा यस्तो mm -hmm. यस्तो बेहोरा लुम्बिनी यो ठाउँमा बुद्ध जन्मेका हुन् बुद्ध जन्मेको यस ठाउँमा अशोक आफै आएर पूजा गरे यस ठाउँको मा कर माफी गरे यहाँ चाहिँ ढुङ्गाको पर्खाल र स्तम्भ खडा गरे भन्ने बेहोरा लेखिया छ त्यो कुरो आफै हेर्न सक्नुहुन्छ भनेपछि अनि त्यति गर्दा पनि उनी अझै विश्वस्त हुन सकेनन् अरूलाई पनि सोधे सोधेपछि लास्टमा अनि त्यसपछि अब दुई तिनजनाले नै लुम्बिनी नेपालमै पर्छ भन्ने कुरो भनेपछि उनी चाहिँ यता लुम्बिनीतिर आउनलाई एकदमै तम्सिए भनौँ न अनि साँझोख मलाई बोलायो उनले अनि त्यसपछि म लुम्बिनी जाँदैछु भन्ने कुरो गरेँ खुसी भएँ देखि अनि मलाई त्यो घटनाले के भयो भने अब आ... लुम्बिनीको विषयमा यत्रो भ्रम रहेछ छ कमसेकम मैले अलिअलि पढेको थिएँ अलिअलि जानेको थिएँ र मैले उसलाई कन्भिन्स गर्न सकेँ त्यो कुरो भन्न सकेँ शास्त्रमा यस्तो कुरो लेखिया छ लुम्बिनीमा पासाण स्तम्भ छ त्यहाँ अशोकले खडा गरेको त्यहाँ यस्तो बेहोरा लेखिया छ भन्ने मैले उसलाई भन्न सकेँ यदि अर्को यस विषयमा त्यति ज्ञान नभएको मान्छे कुनै नेपाली हुन्थ्यो भने त त्यति कुरो पनि भन्न सक्दैन थियो सक्दैन थियो होइन त्यसले गर्दाखेरि यो विषयमा चाहिँ अलिकति नेपाली सम्पूर्ण नेपालीहरू अलिअलि जानकारी चाहिँ हुनै पर्दो रहेछ भनेर त्यस विषयमा चाहिँ मलाई चाहिँ त्यसपछि त्यसको फिलिङ भयो त्यसो भएपछि अनि त्यसपछि अझै अगाडि पढ्ने अध्ययन गर्ने यस विषयमा खोजी गर्ने अझै त्यो घटनाले अझै बढी मलाई हौसला दियो जाँगरबाट बढायो भनौँ न भनेपछि तो त्यो हङकङका व्यापारीलाई नभेटेको भए यो किताबको जन्म नहुन पनि सक्थ्यो अब ठ्याक्कै त्यसो त नभनौँ अब एउटा प्रेरणा त्यो पनि हो एउटा प्रेरणा त्यो पनि हो हजुर त्यो चाहिँ केही लेख्नुपर्छ यो विषयमा सामान्य जनताले बुझ्ने अब सामान्य मान्छेले पनि यो विषयमा थाहा पाउने बुझ्ने हिसाबले चाहिँ अब त्रिपिटकमा भएका कुरा त्रिपिटकको भाषा त्यहाँ लेखिएका कुरा त सबैले बुझ्दैनन् त्यसले गर्दाखेरि मलाई एउटा प्रेरणा त्यसले पनि दियो थाकि त्यही कारणले मात्र त होइन अरू अरू कारण पनि छन् अघि मैले भने एउटा कारण पढ्दाखेरि एकजना साथीले अब नेपालीमा किन्छ <laughs> किताब पाइन्छ कि पाइन भन्नुभयो बनारसमा होइन त्यसले गर्दाखेरि पनि भयो होइन जस्तो अहिले तपाईँले त्रिपिटकको कुरा गर्नुभयो यो किताब लेख्नको लागि त तपाईँलाई त्रिपिटक अध्ययन नगरी त सम्भव हुने नै भएन त्यो त्रिपिटक बिनाको त यो किताब जन्म नै हुँदैन हुँदैन त्यो त्रिपिटक सङ्कलन गर्न अथवा भनौँ न त्यसलाई अध्ययन गर्न तपाईँले के कस्ता चाहिँ भनौँ न अब के भन्ने त्यसलाई मेहनत अथवा अप्ठ्यारा हजुर बे गर्नु पऱ्यो अब त्रिपिटक अध्ययन गर्न अब बिहोरेका अप्ठ्यारा कुराहरू त अब भूमिकामै लेखेको छु मैले होइन अब अलिकति कस्तो भयो भने अब त्यति आफ्नो पहुँच नपुगेर हो आ, कि अब नेपालमा त्यस्तै छ सिस्टम होइन अब त्यो सहयोग गर्ने भन्दा पनि अब अलिकति भनौँ न ऊ गर्ने नै ऊ छ जस्तो कि अलिकति यो भनौँ न अब यो किताब त सबैको हातमा हुँदैन सबैले भूमिका पनि पढेका हुँदैनन् ती किताब नपढ्ने तर यो कुराकानी सुनिरहनेको लागि चाहिँ तपाईँले यो त्रिपिटक सङ्कलन गर्न त्यो अध्ययन गर्न चाहिँ के कस्ता अप्ठ्यारा बेहोर्नु पऱ्यो त्यो अलिक बताइदिनुहोस् न अब त्रिपिटकका मूल त्रिपिटक ग्रन्थ चाहिँ अब एउटा संस्थागत ऊले मात्रै छाप्न सक्छ यसको ठुलो भोलुम छ करिब एक सय चालिस पचासवटा यसका भोलुम छन् सबै यसका मूल त्रिपिटक अट्ठकथा टिका अनुटिका त्यसका व्याख्या इत्यादि गरेर त्यति छन् एक सय चालिस पचासवटा ठेली छन् ठेली अब ती चाहिँ सामान्य हिसाबले बजारमा किन्न पनि पाइँदैनन् मूल त्रिपिटक पाइँदैनन् अब त्यसका कुनै खण्डहरू अनुवादहरू पाइएला होइन अब सम्पूर्ण सेटै पाउन गाह्रो हुन्छ यसलाई चाहिँ व्यक्तिले भन्दा पनि अब यस्तै किसिमका संस्थाहरूले छाप्ने वितरण गर्ने गर्छन् अब ती वितरण गरिएका पनि अब सामान्य व्यक्तिलाई भन्दा पनि अब कुनै बिहारलाई कुनै संस्थालाई कुनै धार्मिक संस्थालाई कुनै यो विषय पढाइ हुने विद्यालयलाई दिएको हुन्छ त्यहाँ त्यस्ता ठाउँबाट हामीले भनौँ पढ्नुपर्छ होइन व्यक्तिगत रूपले ती किताब मूल त्रिपिटक चाहिँ पढ्न अब अलिकति त्यति पहुँचमा छैन छैन अहिले चाहिँ देवनागरी लिपिको चाहिँ अरू अरू लिपिको होला जस्तो बर्माको थाइल्यान्डको श्रीलङ्काको लिपिको होला उपलब्ध होला बजारमा पनि तर चाहिँ देवनागरी लिपिको चाहिँ अहिले चाहिँ त्यस्तो मूल त्रिपिटक चाहिँ बाहिर बजारमा त्यति उपलब्ध छैन अब उपलब्ध भइहाले पनि अब त्यो मूल्य अब धेरै हुन्छ एक सय चालिस पचासवटा ठेलीको होइन अब त्यो सङ्कलन गर्ने राख्ने त्यसलाई अब भनौँ न खरिद गर्ने इत्यादि अब अलिकति कठिनै काम हुन्छ कठिनै काम त्यही भएर यस्तो अध्ययन गर्न चाहिँ अब मैले भनेका अब बिहारहरू अब ध्यान केन्द्रहरू विद्यालय यो विषय पढाइ हुने क्याम्पसहरू विश्वविद्यालयहरूमा सम्पर्क राख्नु पऱ्यो त्यहाँ जाँदाखेरि चाहिँ तपाईँले कसरी सजिलै पाउन सक्नु भएन अझै अब कठिनै भयो अब पाइएन नि त भन्न मिलेन नपाएको भए त मैले लेख्नै सक्दैन थिएँ होइन पाइयो तर दुई चार ठाउँबाट अलिकति सहज भएन त्यति हो कुरो सहज भएन सहज भएन र त्यो लेख्नुको कुरा पनि के हो भने यसपछि अरू अनुसन्धानकर्तालाई सहज होस् भनेर मात्रै लेखेको हो मैले फलानु संस्थाले किताब दिएन अथवा फलानुले यस्तो भन्यो भनेर कुनै व्यक्तिलाई अथवा संस्थालाई तोकेर लेखेको कहीँ पनि छैन कुनै प्रसङ्गमा पनि त्यस्तो लेखेको छैन अब चाहिँ यस्तो विषयमा अध्ययन गर्ने अनुसन्धान गर्ने यो विषयलाई खोतल्ने जुन जिज्ञासु हुन्छन् अनुसन्धानकर्ता हुन्छन् तिनलाई भोलि केही सहज होस् यो बाटोमा अप्ठ्यारा नआउन् भनेर एउटा चाहिँ सामान्य जानकारी दिएको मात्रै हो त्यो अब कसैलाई अब त्यहाँ खसाल्न खोजेको चाहिँ होइन जस्तो यो एउटा त यो किताबको सन्दर्भ सामग्री त्रिपिटक त भइहाल्यो त्यो बाहेक अरू धेरै पुस्तकहरू पनि यसमा चाहिँ सन्दर्भ सामग्रीको रूपमा उपयोग छन् ती चाहिँ के के थिए तिनीहरूलाई सङ्कलन गर्न चाहिँ कतिको गाह्रो भयो अब त्रिपिटकको उपलब्धताको बारेमा चाहिँ अब मैले भूमिकामा लेखेको छु खानकोटमा एकजना बिचु हुनुहुन्छ त्यहाँको बिहारमा बिच्छु अशोक मैले दुई चार ठाउँबाट त्रिपिटक पढ्न नपाएपछि मलाई पढाउने गुरु mm -hmm. भिचु श्री बजीर उहाँलाई अनुरोध गरेँ मैले अलिकति पढ्न मलाई त्रिपिटक उपलब्ध भएन कसरी होला भनेर उहाँलाई फोन जानकारी गराएपछि उहाँले उहाँलाई भन्नुभयो उहाँले मलाई उपलब्ध गराइदिनु mm -hmm. भयो त्यो कुरो मैले भूमिकामै लेखेको छु अब यसमा त्रिपिटक बाहेकका पनि अब तुलनात्मक अध्ययन गर्नलाई त त्रिपिटकले मात्रै भएन भएन ऋग्वेदका कुरा आउँछन् त्यहाँ बस उपनिषदका कुरा आउँछन् धर्मसूत्रका कुरा आउँछन् होइन अब गीताका कुरा आउलान् स्मृतिका कुरा आउलान् त्यसभन्दा बाहेक पनि अब भनौँ न पूर्वीय दर्शनका ज्ञाता अब भारतीय विशेष गरी भारतीय र पश्चिमा विद्वानहरूले के लेखेका छन् त्यो विषयमा कसरी चर्चा गरेका छन् कसरी विश्लेषण गरेका छन् त्यो पनि जान्नु आवश्यक थियो अब त्यसो नगर्दा चाहिँ अब लेखन चाहिँ एकाङ्गी हुन्थ्यो एक ओह्रो त्रिपिटकमा के छ त्यो मात्रै वर्णन गरे यस्तो हुन्थ्यो एक ओह्रो वर्णन हुन्थ्यो अब त्यो पनि अध्ययन गर्न पर्यो भनेर मैले चाहिँ तिनको सङ्कलन कार्य चाहिँ कसरी गरेँ भन्दा नेपालमा यी किताबहरू कमै पाइन्थे त्यति उपलब्ध थिएन अनि बनारस गएँ म तिनपल्ट गएँ बनारस यो किताब लेख्ने क्रममा अब हिन्दी र अङ्ग्रेजीकै यो विषयसँग सम्बन्धित किताबहरू सङ्कलन गर्न अनर्सै जानु पर्यो नेपालमा कमै पाइन्छ यी किताबहरू पाइ अहिले पनि पाइँदैन अनि त्यति बेला अब किताब लेख्दै गयो एउटा कुरा लेख्दै गयो त्यसको लागि अब सन्दर्भ सामग्री खोज्ने क्रममा एउटा किताबले अर्को सन्दर्भ देखाएको हुन्छ अर्को किताबले अर्को सन्दर्भ देखाएको हुन्छ एउटा राइटरले अर्को राइटरलाई उधृत गरेको हुन्छ अर्को राइटरले अर्को राइटरलाई अब त्यो खोज्दै जाँदाखेरि अलि अगाडिसम्म बढ्नु पऱ्यो सबै खोज्दै जानु पऱ्यो सबै खोज्दै जाने क्रममा अब यहाँ पाइएन किताब त्यो किताब खोज्दै म बनारस तिन फेरा बनारस गएँ किताब, ले किताब लेख्ने क्रममा तपाईँले विभिन्न किताबहरू सङ्कलन गर्नुभयो होइन भाषा पनि फरक फरक भाषाको सङ्कलन गर्नुभयो होइन त्यो भाषागत अप्ठ्यारा चाहिँ कतिको आयो त्यो किताब पढ्दै गर्दा त्यसलाई चाहिँ यसमा भनौँ न नेपालीकरण गर्दै गर्दा त्यो भाषागत अप्ठ्याराहरू चाहिँ अब सामान्य मैले पढेका अधिकांश किताबहरू चाहिँ त्रिपिटक बाहेकका हिन्दी किताब हुन् हिन्दी किताबहरू कतिपय संस्कृत किताबहरू पनि छन् होइन मूल ग्रंथ जस्तो अब उपनिषद ऋग्वेद हु गीतामी रायण है भागवत महापुराण अब व्याकरण ग्रंथ अष्टाध्यायी यी कुरा अब संस्कृत को साम्य जानकारी भएको अब हिंदीम धेरै किताबर उपलब्ध होने हुखे त्यति कठिनाई भएन अब अंग्रेजी को अब सामान्य जानकारी भएको भोपि त्यति कठिनाई चाहिँ भेन तेसभंदा अर भाषा में पहुँच छैन अब चाहिँ अलिकति किताबको विषयवस्तुमा प्रवेश गरौँ बुद्धको अस्तित्व अघि चाहिँ त्यस क्षेत्रको धार्मिक अवस्था चाहिँ कस्तो थियो तपाईँले कस्तो पाउनुभयो बुद्धको प्रादुर्भाव ईसापूर्व पाँच सय त्रिसठीमा भयो त्यसभन्दा अगाडि चाहिँ भारतीय उपमहाद्वीपमा जति शास्त्रीय प्रमाणहरू हामीले भेटिन्छ उपनिषद आरण्यक त्यसैभन्दा अगाडि वेदहरू सोभन्दा अगाडिको ऋग्भेद सबैभन्दा पुरानो ऋग्वेद मानिन्छ हामीले यस क्षेत्रमा लेखिएको ती सबै ग्रन्थहरू हेर्दा अध्ययन गर्दा चाहिँ त्यस बेला चाहिँ वैदिक कालदेखि यता चाहिँ अब विभिन्न किसिमका देवताहरू मान्ने सुरुमा वैदिक कालको सुरुमा चाहिँ अग्नि अर्जन्य बादल अनि सूर्य पृथ्वी इत्यादि प्राकृतिक देवताहरूलाई बढी मानिन्थ्यो फोकस गरिन्थ्यो तिनको पूजाआजा गरिन्थ्यो अथवा तिनको आह्वान गरिन्थ्यो पछि वैदिक कालको रेक वैदिक कालको पछिल्लो अवस्थामा चाहिँ इन्द्रको बढी स्तुति गरिएको देखिन्छ चा। त्यसपछि चाहिँ यज्ञ याका क्रियाहरू विभिन्न किसिमका यज्ञहरू कर्मकाण्डहरू विकसित हुँदै गए त्यसको अझै पछि ईसापूर्व छ सयदेखि एक हजारको बिचमा चाहिँ मुख्य मुख्य उपनिषदहरू जस्तो बृहदारण्यक छन्द इत्यादि उपनिषदहरूको mm -hmm. रचना भएको मानिन्छ ती उपनिषद् ग्रन्थहरूको अनुशीलन गर्दाखेरि जुन वैदिक कर्मकाण्ड हो यज्ञ या याग हो त्यसप्रति अलिकति असहमति विकसित हुँदै आयो अनि mm -hmm. त्यसपछि ब्रह्मको चिन्तन गर्ने मोक्षको लागि ब्रह्मको उपासना गर्ने ब्रह्मको चिन्तन गर्ने यस किसिमको धार्मिक अभ्यास भएको देखिन्छ <laughs> र त्यसभन्दा अगाडिदेखि नै जाति प्रथा पनि अस्तित्वमा आयो त्यसले गर्दाखेरि अब केही सर्टेन जातिहरू बाहेक अरू जाति चाहिँ धार्मिक <laughs> मामलामा अलिकति तिनलाई ती, त्यति सक्रिय र सहभागी नभएको देखिन्छ बुद्धकालभन्दा अगाडिको धार्मिक क्रियाकलाप चाहिँ विशेष गरी अब यज्ञ याग कर्मकाण्ड देवताहरूको आ आह्वान अनुरोध अब यिनै यिनै कुराहरूमा मात्रै अब सीमित देखिन्छ हजुर तपाईँले यो पुस्तकमा बुद्धको जन्मलाई लिएर चाहिँ एउटा अलिकति फरक मत जस्तो राख्नु भएको छ हजुर यसअघि हामीले बुद्धको जन्मलाई लिएर जे पढ्दै आयौँ जे सुन्दै आयो अथवा हामीले जे सुनाइँदै आयो त्यसलाई चाहिँ अलिकति अस्वाभाविक र अतिरञ्जना मान्नुभएको छ यसको आधार चाहिँ के हो खास यसको आधारै भन्नेको शास्त्रै के आधार त खासै केही छैन तर अलिकति विश्वास गर्न अलिकति कठिन जस्तो लाग्छ जस्तो अब यहाँहरूले पढ्नु भयो होला सुन्नुभयो होला बुद्ध अब जन्मिने बित्तिकै साथ पाइला हिँडे अनि तिनलाई देउताहरू आएर सुनको झालमा थापे अनि जन्मिँदाखेरि आमाको गोखबाट निस्कँदाखेरि सालनाल रहित अवस्थामा उनको जन्म भयो देउताहरू आएर उनको पहरा दिए रक्षा गरे कुराहरू अलिकति अतिरञ्जित जस्ता लाग्छन् अलिकति अस्वाभाविक जस्ता लाग्छन् सामान्य बुद्धिले हेर्दा सामान्य विवेकले हेर्दाखेरि अलिकति असम्भव जस्ता लाग्छन् अहिलेको युगमा अब त्यति बेला ती कुराहरू अब सहज उपाध्यक्षच्य थिए होला समाजमा तर अहिले चाहिँ अब यी कुरामा अब धेरैले विश्वास गर्दैनन् पनि र अलिकति अस्वाभाविक जस्ता अतिरञ्जित जस्ता लाग्छन् अब त्यसको आधार भनेको चाहिँ अब आफ्नै विवेकले <laughs> छुट्याउने मात्रै हो अरू त्यसको कुनै आधार चाहिँ छैन जस्तो अब शास्त्रमै उल्लेख भएको त्यो जुन विवरणलाई चाहिँ अलिकति अस्वाभाविक र अतिरञ्जित मान्दाखेरि चाहिँ परम्परावादी जसले चाहिँ बौद्ध धर्मलाई मान्छन् उनीहरूले चाहिँ कस्तो प्रतिक्रिया जनाउला अब त्यस्तो धेरै प्रतिक्रिया त अहिलेसम्म आइसकेको छैन तर एक दुईवटा प्रतिक्रिया हेर्दाखेरि चाहिँ अलिकति असन्तुष्टि चाहिँ देखिएको छ किन शास्त्रमा लेखिएको कुरालाई पनि चुनौती दिने त को होस् भन्ने किसिमको एउटा प्रतिक्रिया त आफैले सुन्नु पऱ्यो <laughs> <laughs> आफैले अनुभव गर्नु पऱ्यो अरू पनि अब जस्तो अब सामाजिक सञ्जालतिर mm. एक दुईजनाले अलिकति हल्का असन्तुष्टि पोखेको जस्तो चाहिँ देखिन्छ तर चा। mm. पनि अब सामान्य हिसाबले सामान्य बुद्धिले सोच्ने मान्छेले चाहिँ अब यी कुराहरू अब mm. त्यो बेला चाहिँ अब त्यस्ता कुरा लेखिए शास्त्रमा mm. अब ती लेखिए भन्दैमा अलिकति अतिरञ्जित कुरालाई अहिलेसम्म बोकेर हिँड्नु चाहिँ उपयुक्त हुँदैन भन्ने चाहिँ धेरैजनाको धारणा चाहिँ त्यस्तो छ यो बुद्धको यो एउटा अर्को गृहत्यागको विषय पनि छ यो पुस्तकमा होइन त्यसको बारेमा पनि हामीले जे सुन्दै आएका थियौँ जे पढ्दै आएका थियौँ त्योभन्दा अलिकति फरक कुरा लेख्नु भएको छ तपाईँ त्यसमा पनि यो कुरा चाहिँ तपाईँले लेख्नुभन्दा अघि अरू विद्वानले पनि शङ्का गरेका थिए गौतम बुद्धको गृहत्यागको विषयमा एकदमै शङ्का धेरैले गरेका थिए यो विषयको अध्ययन त अब अठारौँ स उन्नाइस सौ शताब्दीदेखि नै हुँदै आयो पश्चिमा विद्वानहरूले अब यस विषयलाई अलिकति प्राथमिकतामा राखेर अध्ययन गरे अध्ययन गर्दा उनीहरूले पनि लेखे जस्तो पश्चिमा विद्वानहरू टिडब्लु रिस डेभिड्स भन्ने छन् उनले पनि लेखे अरू अरू बिलेलम गाइगर भनेरहरूले पनि लेखे अब हाम्रा पूर्वीय विद्वानहरूमा चाहिँ विशेष गरी भारतीय विद्वानहरूले यो विषयमा दुई चारजनाले अलिकति शङ्का गरेर कलम चलाएका छन् तिसमध्ये चाहिँ भीमराव अम्बेडकर हामीले सुनेका छौँ बिआर अम्बेडकर भन्छौँ हामी उनले चाहिँ अलि फरक खालको तर्क दिएका छन् बुद्धको गृहत्यागका विषयमा अनि धर्मानन्द कोसम्बी अब जसको पुस्तकको धेरै उद्धरण दिइएको छ यो किताबमा पनि उनले आनन्द कौशल्यायन बिच्छुले गोविन्दचन्द्र पाण्डे नाउँका इतिहासविद विद्वानले अरू अरू विद्वानले पनि यो विषयमा चाहिँ पहिला चाहिँ अब शङ्का उठाएका छन् अब मेन शङ्का गर्ने आधार के हो भन्दाखेरि अब बुद्धले उन्तिस वर्षमा गृहत्याग गरे भनिएको छ त्रिपिटकले पनि यो कुरालाई समर्थन गर्छ उन्तिस वर्षको उमेरसम्म अब वृद्ध मान्छे रोगी मान्छे अनि मृतक मान्छे र सन्यासी देखेका थिएन भन्न त अलिक कठिनै हुन्छ किनकि सधैँ घरभित्रै कोठाभित्रै कैद भएर त पक्कै बसेन होला घरतिर बाहिर छरछिमेक नगरमा त पक्कै निस्कियो होलान् उनी त्यस्तो बेलामा अब जतिसुकै रोके पनि उनको आँखा परेन अथवा आफ्ना घरमा कोही बिरामी नै भएनन् कोही आफ्नो छरछिमेकमा कसैको मृत्यु नै भएन भन त अलिक गाह्रै हुन्छ अलिक कठिनै हुन्छ भनेर यस तर्कमा चाहिँ अलिकति शङ्का चाहिँ पहिलेदेखि उठाएका हुन् विद्वानहरूले र अब आफ्नो आफ्नो तरिकाले गृहत्यागको चाहिँ वर्णन चाहिँ गरे विभिन्न विद्वानले अब भीमराव अम् अम्बेडकरले अलिकति आफ्नै पाराको वर्णन गरे कोलिएर साकिएको बिचमा नदी रोहिणी नदी थियो अहिले पनि छ त्यो नदी त्यहाँको पानीको विषयलाई लिएर उनीहरूमा झगडा भयो झगडा भएर अनि त्यसपछि उनी चाहिँ अब सिद्धार्थ चाहिँ अल्पमतमा परे झगडा गर्नु हुँदैन भन्ने पक्षमा उनको मत रह्यो अनि उनी अल्पमतमा परे अनि अल्पमतमा परेपछि उनी निर्वाचनमा गए भन्ने किसिमको छ उनको अर्क उनको मत चाहिँ तर एउटा कुरा के छ भने त्यहाँनेरि अब यो घटना चाहिँ भएको हो तर चाहिँ बुद्धले बुद्धत्व प्राप्त गरिसकेपछि भएको घटना हो यो नहीं। नहीं। उनले आफ्नै तरिकाले व्याख्या गरे त्यसलाई गृहत्यागको कारण बताए बुद्धले सिद्धार्थले बुद्धत्व प्राप्त गरिसकेपछि घटेको घटना उनको गृह त्यागको कारण त हुँदैन पछिको घटना अगाडिको घटनाको प्रेरक त हुँदैन हुँदैन त्यसले गर्दा अब यो पनि अब अहिले चाहिँ बहुप्रचलित धारणा चाहिँ यही छ धेरै विद्वानहरूको सामान्य यो विषयलाई अलिकति गहिरिएर यसका मूल ग्रन्थहरू अध्ययन नगरेका विद्वानहरूमा चाहिँ के छ भने भीमराव अम्बेडकरे जे कुरा भनेका छन् त्यही कुरालाई अब धेरैले चाहिँ अलिकति अब हुबहु कसैले कसैले अलि अत अति रञ्जित पाराले अलिकति भनौँ बढाइ चढाइ गरेर थपथाप गरेर त्यसरी उल्लेख गर्ने गरेका छन् तर यो घटना चाहिँ अब त्यो झगडा भएको कुरा चाहिँ हो साँकिएर कोलिएका बिचमा तर चाहिँ उनले सिद्धार्थले बुद्धत्व प्राप्त गरिसकेपछि भएको घटना हो यो अब उनले बुद्धत्व प्राप्त गरिसकेपछिको घटना भनेको मतलब उनले उन्तिस वर्षमा गृहत्याग गरे पैँतिस वर्षमा बुद्ध त्याग गरे बुद्धत्व प्रा, लाभ गरे त्यसको भन्दा नि केही समयपछि घटेको घटना उनको गृह त्यागको कारण त बन्दैन बन्दैन त्यसले गर्दाखेरि यो धारणा पनि अलिकति अलिक मनोगत किसिमको धारणा देखिन्छ यसमा चाहिँ तपाईँले चाहिँ अलिकति भनौँ न नजिक अथवा भनौँ न यस्तो हुनसक्छ भनेर दिएको तर्क चाहिँ के हो खास यो हाम्रो अलिकति सुन्नु भनेर हजुर अब यसमा चाहिँ के छ भने मैले चाहिँ यसका तर्क चाहिँ त्रिपिटकै आधारमा दिएको छु एउटा कुरा त यी चार प्रकारका मान्छे देखेर मध्यराति मा दे निस्किएँ भन्ने कुरा चाहिँ अब त्यहाँ त्रिपिटक मूल त्रिपिटकमा चाहिँ खासै यसको चाहिँ महत्त्व कहीँ पनि छैन कहीँ पनि खासै धेरै इन्फेसिस गरेर लेखिएको छैन यो चाहिँ अठ कथामा चाहिँ यो कुरा छ छ है मूल त्रिपिटकमा जसलाई बुद्धको मूल उपदेश मानिन्छ त्यसमा चाहिँ यो चाहिँ छैन यो कुरा चाहिँ र चाह यसको आधार अर्को के हो भने बुद्ध को गृहत्यागका विषयमा विभिन्न त्यस बेलाका गृहस्थहरूले भिक्षुहरूले र बुद्ध स्वयंले भनेका कुराहरूको आधारमा मैले चाहिँ बुद्ध चाहिँ अब त्यसरी ती चार प्रकारका मान्छे देखेर अब मध्यरातमा गृहत्याग गरेका होइनन् उनी चाहिँ अब घरका सबैले थाहा पाएकै अवस्थामा उनीहरूकै अगाडि सन्यासी भएर घरबाट निस्केका हुन् भन्ने कुरो त्यो प्रस्तावना अघि सारेको छु त्यसको आधार के हो भने एउटा त आनन्दले एउटा कुरा भनेका mm -hmm. छन् उनका आफ्नै काकाका छोरा छोरा बुद्धका उनलाई समवयस्क पनि भनिएको छ एकै दिन जन्मेका पनि भनिएको छ अब समवयस्क भएका नाताले र एउटै खलकका दाजुभाइ भएकाले एउटै नगरका बासिन्दा भएको हुँदाखेरि अब उनले त आनन्दले त बुद्धको विषयमा अथवा सिद्धार्थको था विषयमा थाहा नपाउने कुरो त भएन सबै कुरो उनलाई त पक्कै थाहा थियो उनले बुद्धले सिद्धार्थले गृहत्याग किन गरे कसरी गरे भन्ने कुरा एक ठाउँमा वर्णन गरेका छन् त्यो वर्णन गर्ने क्रममा उनले के भनेका छन् भने अब यो गृहमा बस्नु घरमा बस्नु गृहस्थी जीवनमा बस्नु उनलाई एकदमै त्यो असजिलो फिल भयो असजिलो महसुस भयो दुःखको आधार जस्तो लाग्यो दुःखको घर जस्तो लाग्यो सन्यासी जीवन चाहिँ उनलाई एकदमै पन्छीका लागि खुला आकाश जस्तै स्वतन्त्र भएर बाँच्ने अवस्था जहाँ हुन्छ त्यो जस्तो लाग्यो त्यसले गर्दाखेरि उनले गृह त्याग गरे भनेका छन् यदि उनलाई उनले सिद्धार्थले चार प्रकारका मान्छे देखेर मध्यराति गृहत्याग गरेका भए त्यो कुरो त उनले पक्कै भन्थे त्यो कुरो त उनलाई पक्कै थाहा हुनु पर्ने पर्थ्यो उनले छुट्याउनु पक्कै नहुने हो त्यो कुरो एउटा आधार त्यो हो आनन्दले भनेका कुरा दोस्रो त्यति बेलाका प्रभावशाली ब्राह्मण कुटदन्त स्वर्णदण्ड भन्ने ब्राह्मणहरू थिए मगधमा चम्पानगरमा उनीहरूले बुद्धको प्रशंसा गर्ने क्रममा चाहिँ उनले चाहिँ बुद्धले अथवा सिद्धार्थले भनौँ बुद्ध नहुँदै यी चार प्रकारका मान्छे देखेर उनले गृह त्याग गरेको कहीँ पनि भनेका छैनन् ती ब्राह्मणहरूले ती गृहस्थहरूले कहीँ भनेका छैनन् उनले के भनेका छन् भने बाबुआमाले रोक्दा रोक्दै उनीहरूको इच्छा विपरीत गेरु वस्त्र पहिरिएर कपालदारी खौरिएर प्रव्रजित भए अथवा सन्यासी भए भनेर उनीहरूले भनेका छन् यसको अर्थ के हो भने यदि त्यो कुरो हुन्थ्यो चार प्रकारका निमित्त देखेर चार प्रकारका मान्छे देखेर उनलाई भनौँ न हृदय एकदम संविघ्न भएर गृह त्याग गरेका हुन्थे भने त्यो कुरो त तिनले भन्नुपर्ने हो त्यो कुरो उनीहरूले भनेका छैनन् कहीँ पनि छैन बुद्धले कहीँ पनि यो कुरा उल्लेख गरेकै छैन एक ठाउँमा उल्लेख गरेका छन् एक ठाउँमा बुद्धले पास राशि एक दुई ठाउँमा अन्त पनि छ मुख्य चाहिँ पास राशि सुत्त भन्नेमा चाहिँ बुद्धले आफूले गृह त्याग गरेँ भन्ने विषयमा मलाई चाहिँ अब यो गृहस्थी अलिकति कठिन हुन्छ यसमा बसेर अब पुरा मुक्त हुने बाटो अथवा सुखको बाटो अवलम्बन गर्न सकिँदैन भनेर त्यसमा भनेका छन् त्यो सूत्रमा भनेका छन् अनि मान्छेहरू एक आपसका विरुद्ध एकदमै लडाइँ झगडा गर्ने अब नहीं। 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 चाहिए, यो नश्वर वस्तु जस्तो धन सम्पत्ति खेत स्त्री इत्यादि यी सबै कुरा राज्य यी सबै कुराका लागि मान्छे एक आपसमा लड्ने भिड्ने लडभि गरेपछि मान्छे दुखी हुन्छ होइन यी सबै देखेर मलाई चाहिँ यो चाहिँ वैराग्य उत्पन्न भयो र मैले गृह त्याग गरेँ भन्ने कुरो एक दुई ठाउँमा उनले वर्णन गरेका छन् ती सबै कुराको आधार लिएर मैले चाहिँ यो बुद्धले चार प्रकारका मान्छे देखेर चाहिँ गृहत्याग गरेका होइनन् र चाहिँ त्यो बाबुआमाकै अगाडि परिवारकै अगाडि आफू वैराग्यमा आएर आफू खुसीले नै गरेका हुन् गृहत्याग गरेका हुन् भन्ने प्रस्तावना त्यसरी अघि सारिएको हो जस्तो यो अघि तपाईँले त्रिपिटकमा चाहिँ यो चार किसिमको मान्छे देखेर गृहत्याग गरेको भनेर कहीँ उल्लेख छैन भन्नुभयो होइन अठ कथामा छ त्यो कुरा मैले पनि त्यही हजुर त्रिपिटकमा उल्लेख नभएको कुरा चाहिँ अठ कथामा छ भन्नुभयो त्रिपिटकमै उल्लेख नभएको कुरामा कुरा चाहिँ अठ कथामा चाहिँ कसरी आयो त अब यो कस्तो हुन्छ भने अब कुनै महापुरुष अब जन्मे तिनी समाजमा धेरै ख्याति आर्जन गरे तिनी प्रसिद्ध भए भनेपछि अब तिनका विषयमा अलिकति अतिरञ्जित कुरा गर्ने अलिकति भनौँ न थपथाप गर्ने व्याख्या वर्णन बढी गर्ने ती कुराहरू त अब अरू अरू महापुरुषका विषयमा पनि हामीले सुन्दै आएका छौँ अब ती कुरा अब बुद्धको जति जति अब बुद्ध, बुद्ध परिनिर्माण भएको समय बित्दै गयो अब उनका विषयमा यस्ता कथा कहानीहरू अलिकति थपथाप गर्ने अब भए अब अठकथा पनि अब बुद्धभन्दा केही पछि नै अस्तित्वमा आएको मानिन्छ त्यसले गर्दाखेरि अब पछि अब एउटा भावुकता बश अथवा भनौँ न बढी श्रद्धा बस यी कुराहरू आएका हुन सक्छन् किताबमा तपाईँले यो आर्यलाई चाहिँ हजुर आगन्तुक भन्नुभएको छ हजुर यसको बारेमा पनि बताइदिनुहोस् न त्यो आर्य चाहिँ आगन्तुक हुनु अथवा तपाईँले त्यसलाई भन्नुको चाहिँ आधार के हो यसको पुरातात्विक प्रमाण चाहिँ खासै केही पनि छैन यसो भन्नुको आधार के हो भने हामीले ऋग्वेदलाई सर्वप्राचीन ग्रन्थ मान्छौँ त्यो ग्रन्थमा केही कुराहरू यस्ता आएका छन् ती कुराहरूले गर्दाखेरि आर्य आगन्तुक हुन् कि भन्ने शङ्का गरिएको छ अब कहाँका कहाँबाट आएका हुन् भन्ने विषयमा एकदम ठुलो मतमतान्तर छ कसैले उत्तरी धुर्प रुसको साइबेरिया भन्छन् कसैले भनौँ क्यास्पिय क्यास्पियन सागरको पूर्वतिर भन्छन् कसैले पश्चिमतिर भन्छन् कसैले चाहिँ अब रोमानिया इत्यादि युरोपका देशहरूबाट पनि भन्छन् अब कतिपय भारतीय विद्वानले चाहिँ बाहिरबाट आएका होइनन् यहीँका रैथाने हुन् पनि भन्छन् अब यो विषय अलिकति विवादित र विवादास्पद विषय पनि हो अहिले त अब यो अलिकति राजनीतिक विषय पनि भइसक्यो अनि त्यसले गर्दा एक थरीले अब बाहिरैबाट आएका हुन् भन्ने अलिकति त्यो स्थापित गर्नलाई अलिकति जोड गर्ने कसैले चाहिँ होइन यो कुरा झुट हो भनेर प्रतिवाद गर्ने यस किसिमको अलिकति विवादास्पद विषय हो यो यसको मुख्य आधार भनेको के हो भने ऋग्वेदमा आएका केही ऋचाहरू त्यसमा आएका केही शब्दहरू केही वर्ड भनौँ न आफ्ना प्रतिपक्षीलाई भनिएका कुराहरूको आधारमा यसको चाहिँ यो चाहिँ निचोड निकालिएको हो के भनिएको छ ऋग्वेदमा ऋग्वेदमा चाहिँ अब आफ्ना प्रतिपक्षीलाई आर्यका प्रतिपक्षीलाई त्यति बेला असुर दास दस्यु काला इत्यादि शब्द प्रयोग गरिएको छ आफ्ना सधर्मीलाई त यी कुरा प्रयोग गरिँदैन आफ्ना विपक्षीलाई नै प्रयोग गरिन्छ अर्को कुरा के भन्दाखेरि ऋग्वेदमै असुरलाई मृद्धवाच भनिएको छ मृद्धवाच भनेको मतलब अस्पष्ट भाषा बोल्ने mm. नबुझिने भाषा बोल्ने यदि एउटै भाषा बोल्थे आर्यले र असुरले भने त यो कुरा थियो होला अनि अदेवयु भनिएको छ अदेवयु भनेको देवता नमान्ने mm. अयजवन भनिएको छ अयजवन भनेको त यज्ञ नगर्ने सिस्नदेवा mm. भनिएको छ सिस्नदेवा भनेको त लिङ्ग पूजक यी सबै कुराहरू हेर्दाखेरि आर्यको र असुरको भाषा संस्कृति चाहिँ अलग थियो भन्ने चाहिँ आधार चाहिँ यसले करिकरी तयार गर्छ अब ती यिनीहरूको भाषा संस्कृति अलग त ता थियो तर आर्य कहाँ कहाँ बासिन्दा हुन् भन्ने चाहिँ एकदमै विवादास्पद विषय हो यो चाहिँ मैले अघि नै भने कसैले अब कहाँ भन्छन् कसैले कहाँ भन्छन् कसैले भारतकै हुन् भन्छन् अलिकति यो कठिन विषय पनि हो र अब मध्यपूर्व र क्यास्पियन सागरको वरिपरिका बा बासिन्दा हुन् कि भन्ने एउटा आधार चाहिँ के हो भने भाषिक साक्ष्य हो भाषा विज्ञानको साक्ष्यको कारणले गर्दा त्यस इलाकाका बासिन्दा थिए कि भन्ने एउटा अनुमान मात्रै हो त्यसको आधार के हो भने जेन्द अवस्था भन् भन्छौँ हामीले फारसी धर्म ग्रन्थ त्यसमा चाहिँ वैदिक भाषासँग मिल्दाजुल्दा केही वर्डहरू छन् जस्तो हामीले यज्ञ भन्छौँ यता उता यस्न है अनि विश्व यता उता विश्व जस्तो लोकलाई हामीले विश्व भन्छौँ संस्कृतमा वैदिक भाषामा पनि विश्व भनिन्छ उता विश्व यता अश्व घोडालाई उता अश्व जस्तो क्रियामा पनि यता हामीले भवती भन्छौँ वैदिकमा पनि अथवा संस्कृतमा पनि लौकिक संस्कृतमा पनि उता बबैती यस किसिमका समानताहरू हुँ। देखिएको हुँदाखेरि त्यो इलाकाका हुन् कि भन्ने एउटा अनुमान, और को अनुमान की हो अर्को अनुमान के हो भने सन् ईसापूर्व चौध सय पचास साठीतिरको मानिन्छ अहिले टर्कीको पूर्वी भागमा पर्छ त्यो ठाउँ बोगाज कोही भन्ने ठाउँमा दुईटा राजा मितन्नी र कसाइट यी दुईवटा राजाको सन्धि भएको त्यति बेलाको किलाक्षर लिपिमा एउटा अभिलेख प्राप्त भएको छ त्यो सन्धिमा चाहिँ मित्र वरुण र नासत्य यी तिनवटा देवतालाई साक्षी राखिएको छ सा। यी कुराहरू त मित्र भनेको सूर्य वरुण भनेको नि आर्यकै देउता हुन् होइन अब त्यो क्षेत्रमा त्यो भेटिएको हुँदाखेरि त्यही एरियाका त्यही वरिपरिका कतैका बासिन्दा थिए होलान् भन्ने चाहिँ अनुमान चाहिँ गरिन्छ यद्यपि चा। अब त्यो बाहेक अरू चाहिँ स्पष्ट यसको आधार र प्रमाण चाहिँ छैन त्यही आधारमा तपाईँले आर्यहरू चाहिँ आगन्तुक भनेर उल्लेख गर्नुभयो त्यो पनि हो अब यसमा कतिपय पुराना भनौँ न अग्रज विद्वानहरूले लेखेका कुराहरू पनि हेरेँ मैले होइन त्यसका आधारमा अब भाषा उनीहरूको अलग थियो अब आर्यहरूले नै उसलाई असुरलाई मृद्धवाच भनेका छन् नबुझिने भाषा बोल्ने अदेवयु भनेका छन् अयजवन भनेका छन् सिस्नादेवा भनेका छन् भनेपछि यिनीहरूको भाषा र संस्कृति त अलिकति फरक थियो भने त त्यसबाट पनि स्पष्ट हुन्छ गौतम बुद्ध अघि चाहिँ धेरै बुद्धहरू भएको विश्वास गरिन्छ अथवा गरिएको छ भनेर तपाईँले पुस्तकमा लेख्नु भएको छ यो सन्दर्भ सामग्री जुटाउने बेलामा ती बुद्धहरूको अवस्था चाहिँ कस्तो पाउनुभयो अथवा ती बुद्धहरूको बारेमा के लेखिएको थियो बुद्ध अघिका बुद्धहरूको बारेमा बुद्धभन्दा अगाडि जसलाई हामीले बुद्ध भन्छौँ सिद्धार्थ गौतम उहाँभन्दा अगाडि चाहिँ थुप्रै बुद्धहरू भएको विश्वास गरिएको गरिन्छ शास्त्रमा भनौँ न त्यस्तो लेखिएको छ अब कतै चाहिँ अब अनगिन्ती बुद्ध पनि भनिएको छ कुनै ठाउँमा mm -hmm. भने अब एउटा बुद्ध वंश नाम गरेको एउटा ग्रन्थमा mm -hmm. त्रिपिटक अन्तर्गतकै एउटा ग्रन्थमा चाहिँ विवरण चाहिँ पच्चिसवटा बुद्धको छ त्यहाँ चाहिँ दिपङ्करलाई पहिलो बुद्ध मानिएको छ अनि गौतम बुद्धलाई पच्चिसौँ बुद्ध मानिएको छ त्यहाँ पच्चिसवटा बुद्धको चाहिँ डिटेल विवरण छ कुन ठाउँमा जन्मे कुन देशमा जन्मे ब्राह्मण कुल कि क्षेत्रीय कुल अथवा उनका पत्नीको नाम के थियो उनका श्रावकहरूको नाम के थियो उनका चेला मुख्य चेलाहरूको नाम के थियो उनका कति गृहस्थ शिष्यहरू कति थिए यी सबै विषयमा डिटेल वर्णन चाहिँ पच्चिसवटा बुद्धको छ <imitra> uh -huh. त्यसै ग्रन्थको चाहिँ अन्तिम अध्यायमा चाहिँ थप तिन बुद्धको पनि उल्लेख छ uh -huh. ती तिन समेत मिलाउँदाखेरि अठाइसवटा बुद्ध चाहिँ त्यसरी हुन्छन् र बुद्धपछि सिद्धार्थ गौतम बुद्धपछि चाहिँ मैत्रीय बुद्ध हुने चाहिँ त्यसै पुस्तकमा चाहिँ उल्लेख गरिएको छ त्यस पुस्तकका आधारमा चाहिँ अठाइस बुद्ध मानिन्छ विवरण पच्चिसवटा बुद्धको छ डिटेल विवरण अनि थप तिन बुद्धको पनि त्यहाँ यसो सङ्केत गरिएको छ नाउँ दिइएको छ बुद्धपछि मैत्रीय नामका बुद्ध नाम हुने उल्लेख चाहिँ त्यसै ग्रन्थमा छ एउटा आधार चाहिँ त्यो अर्को आधार चाहिँ धेरैजसो त्रिपिट मूल त्रिपिटका धेरैजसो सूत्रहरूमा चाहिँ सातवटा बुद्ध भएको उल्लेख छ विपक्षी सिखी क्रकुन्द कोणागमन इत्यादि गरेका mm -hmm. कसप र सिद्धार्थ गरेका सातवटा बुद्धको उल्लेख छ दुई चार ठाउँमा ती कुराहरूको वर्णन गरिएको छ डिटेलमा <coughs> वर्णन गरिएको छ महाप्रधान सुत्त भन्ने छ एउटा दिग निकाय ग्रन्थमा त्यसमा यी सात बुद्धको डिटेल विवरण छ बुद्धभन्दा अगाडिका बुद्धको विवरण चाहिँ एउटा त्रिपुरक साहित्यमा भएका आधारमा मात्रै भनौँ न उल्लेख छ यो चाहिँ अब यसको चाहिँ पुरातात्विक चाहिँ अथवा भनौँ न ऐतिहासिक साक्ष्य चाहिँ त्यति धेरै छैन शास्त्रका आधारमा सा, साहित्यका आधारमा चाहिँ अब सप्त बुद्ध त्यसभन्दा अगाडिका अठाइस बुद्ध इत्यादिको विवरण छ ती बुद्धहरू चाहिँ जुन बुद्ध अगाडिका बुद्धहरूको बारेमा जुन अहिले तपाईँले सन्दर्भ सामग्री योमा छ भनेर भन्नु पनि ती बुद्धहरू चाहिँ अहिले हामीले सुन्दै गरेको पढ्दै गरेको अथवा तपाईँले यो पुस्तकमा लेखेको बुद्धभन्दा चाहिँ के कुरामा फरक थिए अथवा उनीहरूको र हामीले अहिले कुरा गरिरहेको बुद्धको समानता के थियो समानता र भिन्नता अब सबै बुद्धले एउटै किसिमका शिक्षा दिन्छन् भनिएको छ है बुद्ध कस्तो एउटा कल्प मानिएको छ समयको एउटा अवधिलाई कल्प भनिएको छ कुनै mm. कल्पमा पाँचवटा बुद्ध उत्पन्न हुन्छन् कुनैमा तिनवटा कुनैमा दुईवटा कुनैमा एउटा कुनैमा कुनै पनि बुद्ध उत्पन्न हुँदैनन् भनिएको छ अब बुद्धको एउटा एक किसिमको विरासत हुन्छ जुन पहिलाका बुद्धले जुन कुरो समाजमा जुन उपदेश दिए mm. त्यो उपदेशलाई चतुर आर्य सत्य भनिन्छ चारवटा आर्य सत्य भनिन्छ पछिका बुद्धले दिने उपदेश पनि त्यही चार आर्य सत्य नै हो प्रतीति समुत्पाद नै हो त्यही नै हो तर चाहिँ समयको अन्तरालमा ती पुराना बुद्धको उपदेश भनौँ न यो भनौँ पृथ्वीबाट जनमानसबाट हराइसकेको हुन्छ लुप्त भइसकेको हुन्छ त्यसको अभ्यास गर्ने अथवा भनौँ न त्यसलाई फलो गर्ने कुराहरू लुप्त भइसकेको हुन्छ त्यसले गर्दा नयाँ बुद्ध प्रदुको प्रादुर्भाव हुन्छ अनि नयाँ बुद्धले पनि नयाँ कुरा होइन सिकाउने सिकाउने पुरानै बुद्धले जे कुरा भने त्यही कुराहरू नै सिकाउने हो मानिएको छ जस्तो अहिले तपाईँले भनेको आधारमा चाहिँ अहिले हामीले जुन बुद्धको बारेमा बारे कुरा गरिरहेछौँ अथवा जुन बुद्धको बारेमा यति धेरै कुराहरू लेखिएको छ त्यो बुद्ध पनि समय अन्तरमा लुप्त भएर अर्को नयाँ बुद्ध जन्मन्छन् भन्न खोज्नु भएको हो अब ग्रन्थहरूमा यही कुरा लेखिएको छ बुद्धको शिक्षाको एउटा निश्चित अवधि हुन्छ त्यस अवधिसम्म बुद्धको शिक्षा कायम रहन्छ क्रमशः अब यसको अभ्यास घट्दै गएपछि यसमा विकृतिहरू थपिँदै जान्छन् त्यसपछि यो विकृत हुन्छ क्रमशः लुप्त हुन्छ त्यसपछि अर्को बुद्धको प्रादुर्भाव हुन्छ र फेरि बुद्ध शासन सुरु हुन्छ भन्ने कुरा चाहिँ यो चाहिँ एउटा एक किसिमको विश्वास पनि मान्यता पनि र चाहिँ ग्रन्थहरूमा पनि एक यस किसिमको व्याख्या जस्तो मैले यसमै थप बुझ्न चाहे हजुर जस्तो कि हामीले अहिले कुरा गरिरहेको बुद्धभन्दा अगाडिका जुन बुद्धहरू त्यो समयमा चाहिँ अहिले हामीले जुन बुद्धको कुरा गरेछौँ नि अथवा अहिले बुद्धको जुन प्रभाव छ अथवा बुद्धको जति फलोवर्सहरू चा छन् नि त्यति बेला उनीहरूको पनि त्यस्तै थियो थी। अब थिए भनिएको छ ए थिए भनिएको छ होइन हजुर अब त्यही त अब त्यसको त ऐतिहासिक साक्ष्य अथवा पुरातात्विक साक्ष्य त छैन त्रिपिटकमा अथवा साहित्यमा लेखिएका आधारमा चाहिँ थिए भन्ने चाहिँ हामीले अथवा अहिले हामीले जुन बुद्धको बारेमा कुरा गरेका छौँ उनको कुराहरू चाहिँ उनले दिएका उपदेशहरू चाहिँ लेखिएको भएर अथवा भनौँ न सन्दर्भ सामग्री भएर यिनीको प्रभाव रह्यो उनीहरूको कुरा चाहिँ भन्दै मात्रै गयो लेखिएन त्यो कारणले भएन सायद त्यो पनि भन्न सकिन्छ बुद्धको समयमा नै कुरा गर्दाखेरि तपाईँले किताबमा पनि लेख्नु भएको छ बुद्धका जस्तै अरू पनि धार्मिक सङ्गठनहरू थिए ती साङ धार्मिक सङ्गठनले पनि बुद्धले जस्तै उपदेश दिँदै हिँड्थे उनीहरूको पनि धेरै फलोवर्सहरू थिए भनेर लेख्नु भएको छ बुद्ध र ती धार्मिक सङ्गठनहरू बिच चाहिँ कस्तो सम्बन्ध थियो ती स सङ्गठनहरू बिच चाहिँ द्वन्द्व हुन्थ्यो कि हुँदैन थियो यसको बारे पनि अलिकति बताइदिनुहोस् न अब द्वन्द्व त निश्चितै हुन्थ्यो होइन अब कस्तो छ भने अब धर्मको उद्देश्य त वास्तवमा मान्छेलाई मैं जोड्ने हुनुपर्ने हो तर चाहिँ अहिले हामीले जुन देख्छौँ सतहमा धर्मले त जोड्ने भन्दा अलिकति भनौँ न विग्रह ल्याउने काम नै बढी गरेको देख्छौँ हामीले त्यो देखिएको छ अब त्यति बेला पनि अब एक आपसमा अब अलिअलि भनौँ न द्वन्द र विग्रह द्वेष भाव त पक्कै थियो होइन अब सबैले आफ्नो मतलाई आफ्नो धर्मलाई आफ्नो मतलाई आफ्नो सिद्धान्तलाई श्रेष्ठ त बताइहाल्थेँ आफ्नै ठिक हो त्यसै अनुसार जनतालाई भनौँ न उपदेश दिन्थे त्यसै अनुसार प्रचार प्रसार गर्थे अब ती सम्प्रदाय भन्छु मैले सम्प्रदायका बिचमा अलिअलि वैमनस्य त हुन्थ्यो नै होइन त्यस बेला चाहिँ अब मुख्य चाहिँ धार्मिक सम्प्रदाय का आधारमा हेर्दाखेरि चाहिँ एकातिर वैदिक धर्मको सम्प्रदाय जसलाई हामीले पछि ब्राह्मण धर्म पनि भनिएको छ कतै कतै अब हिन्दू धर्म पछि भनिएको छ होइन त्यति बेला चाहिँ त्यो शब्द युज हुँदैन थियो मैले त्यही भएर वैदिक धर्म भनेको छु त्यसमा त्यो चाहिँ अब वैदिक कालदेखि चलिआएको कर्मकाण्ड यज्ञ याग अब यो जातिवाद होइन यी कुराहरू थिए त्यसमा अनि त्यो बाहेकका अरू चाहिँ केही त्यही परम्परा अन्तर्गत पनि त्यही वैदिक धर्म अन्तर्गत पनि यी कुराहरू अलिकति गौण मान्ने यज्ञ यागलाई अलिकति गौण मान्ने र ब्रह्मको चिन्तन गर्ने ब्रह्मको उपासना गर्ने त्यस किसिमको पनि सम्प्रदाय थियो तर त्यो अलिक गौण रूपमा थियो यो भए वैदिक धर्म अन्तर्गतका सम्प्रदायहरू अब त्यो बाहेकका सम्प्रदायहरूमा एउटा आजीवक भन्ने सम्प्रदाय थियो त्यस बेला त्यसका चाहिँ मक्खली गोसाल भन्ने त्यसका चाहिँ ऊ थिए मुख्य आचार्य थिए अब उनको आफ्नो किसिमको सिद्धान्त थियो कर्म केही होइन जस्तो काम गरे पनि अब भनौँ त्यसको फल आउँदैन इत्यादि इत्यादि कुराहरू थिए अब अर्का प्रकृतका च्या कत्यायन भन्ने थिए सञ्जय बेलट्ठ भन्ने थिए अनि त्यसपछि ठ नाटक नाटकुत्त भनिएको छ सरलाई मैले यहाँ अलिकति रोकेर अलिकति यही यही प्रश्नलाई सपोर्ट हुने गरी एउटा प्रश्न सोचे जस्तो बुद्धको समयमा भएका धार्मिक सम्प्रदायका स सबैका आफ्ना एउटा आचार्य आचार्य थिए उनीहरूको आफ्ना एउटा मत थियो सिद्धान्त थियो होइन ती चाहिँ सङ्गठन धार्मिक सङ्गठनहरू कस्ता थिए र तिनका मत चाहिँ बुद्धको भन्दा के फरक थियो बरु यसरी चाहिँ कुरा गरौँ न अब बुद्धको भन्दा त अब उनीहरूको मत चाहिँ कस्तो थियो भनिएको छ भने अब उनीहरूले वास्तविक मुक्ति कसरी हुन्छ मान्छेलाई दुःखले कसरी आक्रान्त बनाउँछ र त्यो दुःखबाट निस्कने बाटो के हो भन्ने कुरो उनीहरूलाई थाहा थियो केही पनि थिएन आफआफ्नो किसिमले आफ्नो सम्प्रदाय चलाएका थिए आफ्नो किसिमले व्याख्या गर्थे आफ्ना किसिमका भनौँ न एक किसिमले भनौँ न बाहिरी आडम्बर कसैले तप गर्थे है कसैले पानीमा नुहाएर शुद्धि हुन्छ भन्थे कसैले भनौँ न अलि कठिन खालका तपस्याहरू गर्थे अब कसैले यी सबै व्यर्थका कुरा हुन् जे गरे पनि हुन्छ यो चाहिँ हामीले गरेको पापको पनि फल छैन पुण्यको पनि फल छैन भन्ने खालका पनि थिए त्यस्ता अराजक धार्मिक सम्प्रदाय पनि एक थिए एकदम प्रशस्त थिए त्यस्ता जस्तो केही उदाहरण सायद भन्दिनँ अब त्यति बेला अजित केस भन्ने थिए <laughs> अब अजित केस पछि चाहिँ चार बाग दर्शनका एउटा प्रवक्ता पनि भनिएको छ त्यो सायद सही जस्तो पनि लाग्छ उनले चाहिँ अब जे गरे पनि मान्छेलाई मारे पनि अब त्यसको भनौँ न ऊ भोग्नु पर्दैन फल भोग्नु पर्दैन कर्म सिद्धान्तको पुरै उनले अपव्याख्या कि मान्छेलाई मार्नु चोरी गर्नु गर्नु डकैती विचार पाप होइन होइन भन्ने यसो गर्नाले अब कुनै यसको फल भोग्नु पर्दैन भन्ने किसिमको सिद्धान्त अब केही आचार्यको थियो बुद्धको त एकदमै फरक थियो उनले त आफ्नो सिद्धान्तमै पहिलो सिद्धान्तमै अब पञ्चशील गृहस्थलाई पञ्चशील दिएका छन् होइन अनि अब भिक्षुहरूले दसशील अथवा त्यसभन्दा माथिका शिलहरू पालन गर्ने आचार प्रधान थियो बुद्धको शिक्षा भने अरू आचार्यहरूको आचारमा त्यति साह्रो उनीहरूको ध्यान थिएन मुख्य चाहिँ फरक त्यो दोस्रो फरक चाहिँ बुद्धले चाहिँ अब दुःख कसरी उत्पन्न हुन्छ र त्यसबाट कसरी निस्कने हामी जीवनलाई कसरी अब सुखमय बनाउने भन्ने किसिमको उपदेश बुद्धले दिन्थे भने त्यस कुरामा उनीहरूको पहुँच इहु। थिएन फरक किसिमको त्यस हिसाबले इस फरक थियो र उनीहरूले चाहिँ बाह्य आडम्बरलाई तपस्यालाई यस्ता कुराहरूलाई बढी प्राथमिकता दिन्थे त्यति बेला बुद्ध चाहिँ विभिन्न षड्यन्त्रको शिकार पनि भएको कुरा उल्लेख गर्नुभएको छ यो किताबमा ती षड्यन्त्रहरू चाहिँ कस्ता थिए त्यो पनि अलिकति भनिदिनुहोस् न कस्ता कस्ता षड्यन्त्रको शिकार भन्नुभयो बुद्ध अब समाजमा अलिकति मान्छे प्रसिद्ध हुँदै गएपछि उसका विरोधी पनि निश्चित निश्चितै जन्मिन्छन् स्वाभाविक हो बुद्ध पनि बुद्धत्व प्राप्त गरिसकेपछि उनले जुन उपदेश दिए त्यो उपदेशअनुसार भिक्षुहरूले गृहस्थहरूले अभ्यास गरे अभ्यास गर्दै गएपछि स्वयं मुक्त भए अथवा त्यो बाटोमा अग्रसर भए भएपछि आफूले अनुभव गरिसकेपछि त मान्छे त्यसको प्रभाव त समाजमा नि पर्छ घरमा पर्छ परिवारमा पर्छ छरछिमेकमा पर्छ अथवा भनौँ न समस्त त्यो समाजमै पर्छ त्यो भएपछि अनि उनका विरोधी पाए अरूको त अलिकति कम भयो अलिकति भाउ खस्कियो अब अरूले अनेक किसिमका अब व्रत उपवास अरू किसिमका अब कर्मकाण्ड गरेर अब, कर्मका गरे अब धर्म हुन्छ भन्थे बुद्धले ती सबैलाई निस्सार यी बेकारका कुरा हुन् यी अनावश्यक कुरा हुन् यी चाहिँ हाम्रो जीवनमा जुन दुःख छ त्यसलाई हटाएर सुखपूर्वक जीवन बाँच्ने कुरामा यी कुराको कुनै सरोकार छैन भनेर पुरा नकार दिए अब वैदिकहरूले मान्दै आएको हिंसात्मक यज्ञ यागलाई जातिवादलाई पनि उनले पुरा नकार्दिए भनेपछि उनका विरोधी त हुने नै भए जहाँ कसैको स्वार्थमा आघात पर्छ त्यहाँ त अब षड्यन्त्र हुने षड्य भइहाल्छ के के भयो षड्यन्त्र चाहिँ अब कहीँ अब यस्ता गाली गलोज गर्ने इत्यादि त प्रायसो भइराख्थे उनका विरोधीहरूले विरोधी दलहरूले विशेष गरी अब ब्राह्मणले उनीप्रति अलिकति कुदृष्टि राखेको अब धेरै चाहिँ पाइन्छ त्रिपिटकमा अब त्यस बाहेक अरू सम्प्रदायले पनि अब बुद्धलाई भिक्षु भिक्षुसङ्घलाई समाजबाट अलिकति आदर मान इत्यादि हुन्थ्यो भने अब उनीहरूलाई अलिकति भनौँ न त्यस हिसाबको नपाएपछि त अब ईर्ष्या त हुने नै भयो अब त्यस किसिमका आरोपहरू लगाउने झुटा लान्छना लगाउने इत्यादि कुराको वर्णन छ धेरै नै त्यसमध्ये एउटा घटना के भयो भने एउटा सम्प्रदायले बुद्धका विरोधी सम्प्रदायले एउटी उनीहरूको दलमा एकजना सन्यासिनी पनि थिइन् युवती तरुणी अनि उनलाई उचालेर ल बुद्धलाई उ गर्नु पऱ्यो अलिकति डिमोरलाइज गर्नुपऱ्यो भनेर अनि त्यसपछि उनको कान फुके उनी अब साँझ बुद्धको कुटी वरिपरि जाने अनि त्यसपछि राति चाहिँ बाहिर निस्कने गर्थिन् अनि त्यसपछि बाहिरका मान्छे नगरवासीहरूले सोद्धाखेरि कहाँ गएर आएको यति बेला भनेर सोद्धाखेरि म राति बुद्ध बसेको ठाउँमा उनी र उनका चेलासित रमाइलो गरेर आएको भन्ने जवाफ दिन्थिन् अनि mm -hmm. त्यसपछि केही दिनपछि अब तिनका जो गुरुहरू थिए तिनलाई तिनले कुनै मनुष्यघातक गुन्डा लगाएर ती सुन्दरीलाई मारे mm -hmm. मारेर त्यही बुद्ध बस्ने त्यो हाताभित्र त्यो बिहारको हाताभित्रै कतै माटोले पुरे अनि त्यसपछि उनीहरूले हल्ला गर्न थाले नगरमा अस्ति अस्ति सधैँ साँझ चाहिँ बुद्धलाई भेट्ने भन्दै अथवा भिक्षुलाई भेट्ने भन्दै त्यो बिहारमा जान्थिन् जेत भन् बिहारमा जान्थिन् ती सन्यासिनी आजभोलि खै कता गइन् कसैले देख्नु भएको छ भनेर अलिकति गाई गुई हल्ला चलाउन थाले अनि त्यो हल्लाको राजाको कानमा पनि पुग्यो त्यस बेलाको राजा प्रसेनजित थिए अनि उनले पनि अलिकति भनौँ न यो विषयमा चासो दिए अनि उनीहरूले राजालाई प्रभाव पारेर रा, अनि त्यसपछि त्यहाँभित्र खोजेको जस्तो गरे अरे अनि खोजेर अब उनीहरूलाई त थाहा थियो यो ठाउँमा हामीले मारेर कुएका छौँ भन्ने अनि त्यसपछि त्यहाँबाट निकालेर अनि त्यसपछि नगरमा डुलाए लमण गौतमले एउटा उसलाई एउटा युवती सन्यासिनीलाई भनौँ न हातपात गऱ्यो बलात्कार गर्यो के गर्यो अब अनि हत्या गरेर आफ्नो आफ्नो ऊ भनौँ ढाकछोप गर्नलाई आफ्नो कुकृत्य कुकरमा ढाकछुक गर्नलाई यसरी मारेर यसरी खाल्लामा पुऱ्याएँ भनेर हल्ला मचाउँदै गए त्यसपछि अनि त्यसपछि अब त्यहाँ चाहिँ त अब रा एकदम राजाहरूलाई पनि यो विषयमा शङ्का लाग्यो के गर्ने साँचै पो हुन पनि सक्छ अथवा केही षड्यन्त्र पनि हुनसक्छ भनेर राजाले जासुसहरू खटाए अनि यसै बिचमा के भयो भने त्यो घटना भइसकेपछि बुद्धका सेवक आनन्दले यो ठाउँमा बस्न सकिएन हामीलाई बस्न गाह्रो भयो हामी अन्तै जाउँ भने बुद्धसँग अब बुद्धलाई थाहा थियो यो कुरो सबै कुरो यदि अन्त गएर भने यस्तै घटना आयो भने हामीले के गर्ने जुन कुरो हामीले गरेकै छैनौँ हुँदै होइन त्यो अरूले हामीलाई झुठो आरोप लगाएछन् लान्छना लगाएछन् अनि त यो त एक दिन त यसको त पर्दाफास त भइहाल्छ ढिलो चाँडोको कुरो दुई चार दिनको कुरो हो एक हप्तासम्म यो कुरो भनौँ भनौँ यो हल्ला फिजिएला त्यसपछि त आखिर यो त यथार्थ त पत्ता लागिहाल्छ अन्त जानु हुँदैन भनेर बुद्धले भने अनि त्यसपछि राजालाई पनि शङ्का लाग्यो के हो कसो हो अनि राजाले पनि आफ्ना जासुसहरू चर पुरुषहरू खटाए खटाउँदाखेरि अनि त्यसपछि अन्य तीर्थिए भनिएको छ बुद्ध बुद्धबाहेकका अरू सम्प्रदायलाई त्यसै मध्येको कुनै सम्प्रदायका मान्छेहरूले अब त्यो गुन्डा लगाएर त्यो सन्यासिनीलाई त्यो श्राविका माऱ्यो त्यो गरेको गुरु जब भयो भयो खुल्यो त्यसपछि त अनि त्यसपछि यथार्थ थाहा भयो अनि तिनलाई त्यहाँबाट धपाए भन्ने एउटा चाहिँ अठकथामा एउटा विवरण यो छ अर्को विवरण के छ भने यस्तै यस्तै खालको छ चिन्चा माडविका भनिएको छ तिनको नाम ती सन्यासिनी कुनै सम्प्रदायकी सन्यासिनी लाई उनका गुरुहरूले भने अब हाम्रो त अलिकति समाजमा अलिकति खाइजीविका नचल्ने भयो के गर्ने होला चिन्ता नगर्नुहोस् म मिलाउँछु म ठिक गर्छु यो कुरो अब उनी युवती पनि थिइन् उमेरदार पनि थिइन् सुन्दरी पनि थिइन् अनि त्यसपछि उनी चाहिँ साँझ पख जब नगरवासीहरू बुद्धको उपदेश सुनेर आफ्नो घर घरतिर रा गइराखेका हुन्थे त्यो बेला उनी चाहिँ त्यो बुद्ध बस्ने जेतवन बिहार भनिएको छ त्यो ठाउँतिर त्यो बिहारतिर गइरहेकी हुन्छन् कता जान लागेको भनेर नगरवासीले सोद्धाखेरि म यता जाँदैछु त्यतै त्यतै रात बस्ने हो भन्ने किसिमको भनौँ न <laughs> यस किसिमको उनले भन्थिन् अब भोलिपल्ट बिहान अरूले देख्दाखेरि पनि बुद्धको कुटी वरिपरि यसो फुल्टिपे जस्तो गर्ने यताउता गर्ने त्यहीँ वरिपरि घुम्ने गर्थिन् अब त्यो भएपछि अनि केही दिन त्यस्तो भइसकेपछि अनि त्यसपछि उनले चाहिँ पेट बढेको देखाउन अनि mm -hmm. कपडाका झुम्राहरू बाँध्ने अलिकति भनौँ न त्यस्तो गर्न थालिन् अनि जब सात आठ महिना नौ महिना पुग्यो त्यसपछि पेट अलि ठुलो देखाउन अनि उनले काठको टुक्रा बाँधिन् भित्र mm -hmm. अनि जहाँ बुद्धले उपदेश दिइराखेका थिए त्यस सभामा त्यहाँका राजा अनि त्यहाँका गण्यमान्यहरू थिए बुद्धको उपदेश सुनिराखेका थिए त्यहाँ गएर उनले एक्कासी बुद्धलाई आरोप लगाइन् ल तिम्रो कारणले मलाई गर्व रह्यो तिमीले मोज मजा गऱ्यौ मसित अहिले गर्व नौ महिनाको भयो अब भनौँ न सुत्केरी हुने बेला भइसक्यो मेरो अब मलाई केही चाँजोपाजो गरिदिनु पऱ्यो के व्यवस्था गरिदिनु पर्यो तिम्रो यत्रो ठुल्ठुला चेला छन् राजा पनि तिम्रा चेला छन् अरू यहाँका धनीमानीहरू धनाड्यहरू पनि तिम्रा चेला छन् कसैले त पक्कै व्यवस्था गरिदिन्छन् भनेपछि सम्पूर्ण सभा स्तब्ध भयो बुद्धमाथि यस्तो आक्षेप लगाएपछि अनि सबै मुखामुख गर्न थाले के हो यो कुरो भनेपछि बुद्धले ती केटीतिर फर्केर बुद्ध शान्त भएर के के भनेछन् भने बहिनी यो कुरो के तिमीलाई थाहा छ कि मलाई थाहा छ यो कुराको यथार्थ अरूलाई थाहा छैन हामी दुईजनालाई मात्र थाहा छ भने अब उनका गुरुहरूले गुरु के सोचेका थिए भने अब यसरी आरोप लगाएपछि अनि बुद्धले पनि केही भन्छन् अनि त्यसपछि हामीले पनि केही भनौँला यताबाट पनि केही भनौँला अनि त्यसपछि अब अलि हो हल्ला हुन्छ यताउता हुन्छ अनि त्यसपछि मारपेट सुरु हुन्छ अथवा भनौँ न के हुलदङ्गा हुन्छ अथवा यस्तै किसिमको उनीहरूले योजना बनाएका थिए तर बुद्धले एकदमै भनौँ न एकदम शान्त पाराले अब यो कुराको यथार्थ छ कि तिमीलाई थाहा छ कि मलाई थाहा छ अरूलाई यो कुरा थाहा छैन भनेपछि त्यो केटीलाई त अलिकति के भनौँ के भनौँ गुरुले त्यस्तो कुरो सिकाएकै थिएनन् यस्तो कुरो आयो भने कसरी फेस गर्ने भन्ने कुरो त सिकाएका थिएनन् त्यो त अनएक्सपेक्टेड भयो उसका लागि अनि त्यसो गर्दाखेरि उनी अलिकति आत्तिन् आत्तिएपछि त्यहाँ काठ बाँधेकी थिइन् रे उनले है त्यो काठ चाहिँ अलिक खुगुलो भयो बन्धन अनि त्यसपछि काठ भुइँमा फस्यो है अनि त्यसपछि त्यो भए जस्तो यथार्थ थाहा भइहाल्यो अनि त्यसपछि उसलाई उसका गुरुहरूलाई भनौँ न त्यो षड्यन्त्र गर्नेलाई धपाइयो त्यहाँबाट भन्ने अर्को विवरण चाहिँ त्यो छ त्यसपछि अर्को विवरण के छ भने मल्ल राज्यको थुड ग्राम भनिएको छ त्यहाँका केही ब्राह्मण गृहपतिहरूले ब्राह्मण गृहस्थहरूले ईर्ष्यावश अब यिनीहरूलाई अब ब्राह्मण र बुद्धका अनुयायी जो भिक्षु अथवा श्रमण भनिन्थ्यो उनीहरूको त एक किसिमको द्वेषभाव थियो भिक्षु भिक्षुसँगले ब्राह्मणप्रति द्वेषभाव नराखे पनि ब्राह्मणले चाहिँ अलिकति द्वेषभाव राखेको त्यस्तो चाहिँ उल्लेख छ किन भन्दाखेरि अब श्रमणले उनीहरूले जुन मानिआएको कुरो थियो अब जातिवाद हिंसामय यज्ञ कर्मकाण्ड इत्यादि कुरा त श्रमणले मान्दैन थिए बुद्धले मान्दैन थिए त्यो भएर अब ब्राह्मणको त्यसप्रति बढी झुकाव थियो अनि उनीहरूले त्यो ईर्ष्यावश द्वेषवश अब यिनीहरूले पियाको पानी खान नपाउनु भनेर कुवामा खरपराल इत्यादिले ढाकेर पानी खान उपलब्ध नगरम भन्ने हिसाबले अलि भावले त्यसरी गरिदिएको एउटा उल्लेख त्यो पनि छ त्यस्ता थुप्रै घटना छन् थुप्रै घटनाहरू छन् जस्तो यो जुन बुद्धको बारेमा गरिने दुष्प्रचार अर्को षड्यन्त्र जुन भन्नुभयो नि तपाईँले हजुर यस्ता षड्यन्त्रहरूले चाहिँ बुद्धको एउटा प्रभावमा चाहिँ कतिको कमी आउँथ्यो अथवा कस्तो हुन्थ्यो बुद्धको जुन प्रभाव बढिरहेको थियो नि त त्यो प्रभाव घट्थ्यो अथवा के भन्थ्यो होइन घटेन किनभने अब यी सबै घटनाको तपाईँको यी जसरी लान्छना लगाइएका थिए षड्यन्त्र गरिएका थिए यी कुरा झुटा थिए भन्ने कुरो त्यति बेलै प्रमाणित भइहाल्यो नि त्यसपछि त उनको पक्षमा त अझै बढी सहानुभूति बढ्यो भनेको त्यो दुष्प्रचार र त्यस्ता षड्यन्त्र चाहिँ लामो समय टिक्नै सकेन सकेन जति बेला गरियो त्यति बेला नै हो तर पनि द्वेष बुद्धप्रति चाहिँ थियो पछिसम्म पनि थियो तपाईँले यो पुस्तकमा धेरै ठाउँमा चाहिँ यो अलिकति ब्राह्मणको चाहिँ बारेमा लेख्नु भएको छ कति पृष्ठहरू चाहिँ ब्राह्मणको कर्महरूको चाहिँ भनौँ न खराब कर्मको विरोध गर्न खर्चिनु भएको छ खासमा तपाईँले भन्न खोज्नु भएको अथवा लेख्न खोज्नु भएको चाहिँ बुद्ध चाहिँ ब्राह्मण विरोधी थिए भन्न खोज्नु भएको होइन बुद्ध ब्राह्मण विरोधी थिए भनेको होइन बुद्धले चाहिँ जन्मना जातिवाद भन्छौँ नि हामीले जस्तो ब्राह्मणीको कोखबाट जन्मना साथ ब्राह्मण हुने क्षेत्रीयको कोखबाट जन्मिना साथ क्षेत्रीय हुने अब सामान्य हिसाबले जुन ऋग्वेदमा पुरुष सुक्तमा आएको छ <coughs> ब्राह्मणस्य मुखमा सिद्धवा घुरा जन्यकृत उरुस तदस्य उरु तदस्य पद्भ्याम शुद्रो अजायत भन्ने एउटा पुरुष सुक्त भन्ने छ mm -hmm. त्यसैबाट भनौँ न यो चार वर्णको उल्लेख भएको मानिन्छ त्यसअनुसार चाहिँ अब त्यसको आशयअनुसार चाहिँ ब्राह्मणले चाहिँ पढ्ने लेख्ने रिचाको गान गर्ने mm -hmm. इत्यादि गर्ने कुरा चाहिँ भनौँ न ब्राह्मणको उसमा पर्थ्यो अनि युद्ध गर्ने इत्यादि कुरा चाहिँ भनौँ न यी कुरा चाहिँ क्षेत्रीयको कार्यक्षेत्रमा पर्थ्यो अब वैश्यको व्यापार गर्ने कृषि पशुपालन गर्ने पर्थ्यो शुद्रको अलि तल्लो मानिएको हुँदाखेरि उसले शिल्प व्यवसाय गर्ने अथवा सेवा परिचर्या गर्ने इत्यादि कुराहरू बुद्धकालभन्दा अगाडिदेखि नै त्यो समाजमा त्यो परिपाटी चलिआएको थियो बुद्धले विरोध गरेको भनेको कुरा के हो भने मुख्यतया जन्मना जातिवाद कर्मणाको कुरो जस्तो कर्मका आधारले ब्राह्मण हुन्छ अथवा क्षेत्रीय हुन्छ अथवा वैश्य हुन्छ अथवा शुद्र हुन्छ भन्ने चाहिँ मान्यता चाहिँ परोक्ष रूपले उनले चाहिँ स्वीकारेका छन् तर जुन जन्मना जातिवाद हो नि त्यो चाहिँ उनले खण्डन गरेका छन् अथवा ब्राह्मण उनको परिभाषामा के छ भने बुद्धको परिभाषामा बाहित पापोति ब्राह्मण हो भनिएको छ जसले पाप बगाए जसको मन सफा छ जो सबैको सहयोगी छ जसले अरूलाई दुःखबाट मुक्त हुनलाई अथवा अरू किसिमले समाजलाई अगाडि बढाउनलाई जसले सहयोग गर्छ त्यो ब्राह्मण हो जातिबाट जन्मेका आधारमा मात्रै अथवा कुनै ब्राह्मणीको गोखबाट जन्मेका आधारमा मात्रै कोही ब्राह्मण होइन अथवा क्षेत्रीय हुन सक्दैन त्यसले कस्तो कर्म गर्छ कस्तो काम गर्छ त्यसका आधारमा मात्रै यस कुराको निर्धारण हुन्छ भनेर उनले चाहिँ ब्राह्मण शब्दलाई चाहिँ गुणवाचक अर्थमा प्रयोग गरेका छन् जातिवाचक अर्थमा होइन कहीँ प्रसङ्गवश अब त्यसको व्याख्या वर्णन गर्ने क्रममा जातिवाचक अर्थमा पनि त्यसको प्रयोग भएको छ तर जुन उनले चाहिँ जुन उपदेश दिएका छन् ब्राह्मणको जुन परिभाषा दिएका छन् त्यो चाहिँ गुणवाचक अर्थमा छ चा। ब्राह्मणलाई चाहिँ उसले अब असल आचरणले युक्त भएका मनमा कलुषित भावना नभएका इत्यादि अर्थमा क्लेस नाश गरेका यो अर्थमा ब्राह्मण भनेका छन् भनेपछि बुद्ध चाहिँ कर्मको आधारमा चाहिँ वर्ण व्यवस्था मान्थे परोक्ष रूपले त्यो भनिएको छ तर वर्ण व्यवस्था नै मान्थे मान्छे मान्थे भन्ने कुरा चाहिँ एकदमै प्रष्ट भन्न चाहिँ सकिँदैन तर त्यो बेलामा समाजमा वर्ण व्यवस्था एक हिसाबले एकदमै प्रभाव थियो त्यसको वर्ण व्यवस्थाको र त्यसको विरोध गर्दाखेरि उनले चाहिँ अब प्रकारान्तरले चाहिँ वर्ण व्यवस्थाको उल्लेख चाहिँ गरेका छन् है ब्राह्मण क्षेत्रीय वैश्य शुद्र इत्यादिको उल्लेख चाहिँ गरेका छन् तर यो जन्मना जाति प्रथाको चाहिँ उनले चाहिँ चाहसुकै खण्ड नै गरेका छन् उनले चाहिँ अघि भर्खर हामीले यो जातिवादको कुरा पनि गरिरहेका थियौँ बुद्धकालीन समयमा जातिवाद एकदम जरो गाडेको थियो भने एकदम भनिन्थ्यो तपाईँले किताब पनि लेख्नु भएको छ चा। बुद्ध चाहिँ जातिवादको विरोधी थिए पनि भन्नुभएको छ चा। उनले चाहिँ त्यो जातिवादलाई चाहिँ जरैसँग उखेल्न चाहिँ किन सकेनन् किन असफल भयो होला अब एउटा कुरा त ता के भन्दाखेरि अब त्यसको प्रभाव चाहिँ मान्छेको मानसिकतामा संस्कारमा अब त्यो त बुद्धभन्दा अगाडि करिब चाहिँ भनौँ न बाह्र पन्ध्र सय वर्ष अगाडिदेखि चलिआएको धारणा थियो यो जातिवादको धारणा तर त्यो जति पुरानो हुँदै गयो त्यसमा तपाईँको अलिकति भनौँ न त्यो संस्कार मनमा गढिसक्छ त्यसलाई निकाल्न त गाह्रो हुन्छ एकैचोटि बुद्धले भन्दैमा कसैले तुरुन्तै अब अहिले पनि पढे लेखेका मान्छेहरूले यो जातिवाद भन्ने निस्सार कुरो हो भने पनि तर पनि परोक्ष रूपले कतै न कतै त यो मान्छेको जीवनसँग समाजसँग त यो टाँसिएकै छ नि होइन त्यस बेला पनि अब जनमानसमा मान्छेको संस्कारमा यसरी त्यसको त्यो छाप परेको थियो त्यो एकैचोटि हल हटाउँदा अलिक गाह्रो हुन्थ्यो अर्को कुरो के भन्दाखेरि त्यस बेलाको समाजमा ब्राह्मण र क्षेत्रीय अलिकति प्रभावशाली थिए अब उनीहरूले आफूलाई अलिक उच्च स्तरका मान्थे जातिको आधारमा शुद्र सबभन्दा निम्न स्तरमा थिए अब उच्च स्तरकाले अब निम्न स्तरको सँगै बसेर अब खाने पिउने बिहे भीवा, बिहेबारी गर्ने अब सबै कुरो गर्न त अब ती त उपल्ला स्तरका त तयार ता थिएनन् अलिकति समाज खलगलिने इत्यादि सम्भावना पनि सायद हुन्थ्यो होला होइन यी सबै कुराले पनि अलिकति भनौँ न उनले चाहिँ यस विषयको अब खराबी चाहिँ कोट्याएर जनतालाई सुसूचित गर्ने का काम चाहिँ गरेँ तर चाहिँ आफै अघि सरेर यी कुराहरू अलिकति भनौँ न जबरजस्ती त कसैलाई गराउन सकिँदैन यो कुरो त किनभने उसको मनबाट निकाल्नु पर्यो उसको मनमा जुन संस्कार बसिसकेको छ जुन छाप बसिसकेको छ त्यसलाई हटाउनु त कठिन हुन्छ नि त त्यो कारणले चाहिँ उसलाई गाह्रो भयो गाह्रो भयो अर्को अर्को कुरा चाहिँ अब उनी आध्यात्मिक अभियन्ता थिए आध्यात्मिक कुरामा मान्छेले आफ्नो जीवनबाट दुःख कसरी हटाएर सुखपूर्वक बाँच्न सक्छ कसरी मुक्ति अथवा मोक्ष अथवा निर्वाण कसरी प्राप्त गर्न सक्छ त्यो कुरामा उनको बढी फोकस थियो उनी सामाजिक अगुवा त थिएनन् त्यस कारणले गर्दा पनि अब त्यतापट्टि यो कुरा खराब हो भनेर उनले चाहिँ व्याख्या विश्लेषण वर्णन गरे विभिन्न अब यसै विषयमा धेरै उनका उपदेशहरू छन् तर चाहिँ अब अब एकै ठाउँमा भनौँ न चार वर्णकालाई एकै ठाउँमा बसादेर अब भनौँ न भोजन गराउनेदेखि लिएर बिहेबारी चलाउने अब त्यो कुरा त उनीबाट त हुने उनी कुरो भएन होइन mm -hmm. तर उनको भिक्षु सङ्घमा अथवा भिक्षुणी सङ्घमा चाहिँ सबै वर्णका थिए त्यहाँ भेदभाव थिएन कति पनि थिएन mm -hmm. त्यहाँ चाहिँ ब्राह्मण क्षेत्रीय वैश्य शुद्र अथवा भनौँ न त्यति बेलाको सबैभन्दा तल्लो स्तरको अस्पृश्य जाति भन्छौँ नि हामीले छुइ छिटी छिटो हाल्नुपर्ने भन्थ्यौँ पहिला सुन नहुने चण्डाललाई चण्डाललाई त्यति बेला अस्पृश्य जाति मानिन्थ्यो ती चण्डाल जातिका मान्छे पनि थिए सरसफाइ गर्ने कुक्कुस भनिन्छ त्यति बेला भनिन्थ्यो ती जातिका मान्छे पनि थिए त्यहाँ अर्को mm -hmm. रथकारहरू अरू अरू किसिमका विभिन्न शिल्प व्यवसाय गर्नेहरू थिए अनि जस्तो ब्राह्मण क्षेत्रीय बाहेक अरू mm -hmm. जातिहरू पनि थिए जनजातिहरू पनि थिए त्यस बेलाका होइन mm -hmm. ती सबै किसिमका मान्छे एकै ठाउँमा मिलेर दुध पानी चाहिँ मिलेर बसेका थिए mm. उनको आफ्नो सङ्घमा चाहिँ तपाईँको त्यस किसिमको भेदभाव कति पनि थिएन कताकति कसैले अलिकति नबुझेका मान्छेले भर्खर प्रवेश गरेका मान्छेले भिक्षुहरूले चाहिँ अब कता कति भनौँ न यो जातिवादको कुरा कता कति उठाउँथे भन्ने उल्लेख छ एक दुई ठाउँमा तैपनि अब सैद्धान्तिक रूपले पनि ता व्यवहारिक रूपले पनि बुद्धको भिक्षुसँग चाहिँ जातिवाद भन्ने चाहिँ छँदै थिएन कति पनि यो किताबमा हजुर एक ठाउँमा चाहिँ बुद्धलाई चाहिँ भ्रूण हत्याको आरोप लगाएको प्रसङ्ग उल्लेख गर्नुभएको छ तर त्यो प्रसङ्गलाई अलिकति व्याख्या नगर्दाखेरि चाहिँ पाठक अल्मलले नै सम्भावना हुँदो रहेछ म पनि अल्मलिएँ त्यो खासमा त्यस्तो आरोप चाहिँ के को आधारमा अथवा कुन प्रसङ्गले लगाइएको थियो अब यस यो आरोप लगाउने कारण चाहिँ अब ईर्ष्या द्वेष अब कसैप्रति रिस उठ्यो भने त्यसको लागि कारण त केही चाहिँदैन जे पनि गाली गर्न सकिन्छ अब बुद्धका विरोधी सम्प्रदायकाले प्रतिस्पर्धी अथवा विरोधी भनौँ सम्प्रदायकाले अब केही बाटो नपाएपछि उनको विरोध गर्ने कुनै ठाउँ फेला नपारेपछि केही न केही त भन्नु पर्यो आउनु पर्यो उनलाई त अलि निचा देखाउनु पर्यो खसाल्नु पर्यो त्यसका लागि चाहिँ कुनै पनि आधारै नभएको आरोप थियो एकदमै एकदमै <small> आधार थिएन किनभने uh -huh. भ्रूण हत्यारा भनेको मतलब कसैसँग नाजायज सम्बन्ध राखियो कुनै महिलासँग गर्व रह्यो अनि त्यो गर्भपात गराइयो यस अवस्थामा न भ्रूण हत्या हुन्छ बुद्धले त काम त त्यो बेलामै नष्ट गरिसकेका थिए भनेपछि uh उनीमा -huh. त्यो काम छन्द भन्ने कुरो त रहने कुरै भएन एकचोटि यो प्रसङ्गलाई जोड्छु म एकचोटि के भयो भने बुद्ध कुरु भन्ने देशमा अहिले दिल्लीको आसपासमा पर्छ त्यो इलाका त्यहाँ जाँदाखेरि अघि हजुरले उठाउनु भएको घटना पनि त्यही इलाकामा घटेको भनिएको छ बुद्ध त्यो कुरु भन्ने ठाउँमा जाँदाखेरि त्यो प्रदेशमा जाँदाखेरि त्यहाँ मागन्दीय नामका ब्राह्मण थिए तिनकि मागन्दिया नाम गरेकी एकदम रूपवती कन्या थिइन् छोरी ए असाध्यै राम्री अनि उनीका उनको छोरी माग्नलाई धेरै हनीमानीहरू आए उनले चाहिँ अब आफ्नो जति रूपले रूप गुणले सम्पन्न छ मेरो छोरी त्यसै अनुसारको वर चाहियो मलाई तिमीहरू योग्य छैनौ भनेर उनले छोरी दिएनन् कतिपयलाई अनि संयोगले बुद्ध त्यही एरियामा भनौँ न गएका बेलामा बुद्धलाई देखेपछि ओहो उनको रूप बढ्न त त्यस्तै किसिमको त्यो दे थियो अनि बुद्धलाई आफ्नो छोरीको लागि अनुकूल वर देखेर बुद्धसित उनले प्रस्ताव राखे छोरीलाई सिँगार पटार गरेर बुद्धको छेउमा लगे अब यस्तो राम्रो मेरी छोरी देखेपछि त बुद्ध पनि पक्कै पग्लिन्छन् भनेर त्यहाँ गए अनि बुद्धले त्यस बेला के भने अब जुन यो तिम्रो छोरी जुन रूपवर्णले सम्पन्न भनेका छौ त्यसलाई मैले अपनाउन त ता त्यो टाढैको कुरो हो मैले खुट्टाले खुट्टाको औँलाले छुन पनि मैले चाहन्न किनभने ममा त्यो काम तृष्णा भन्ने कुरो काम राग भन्ने कुरा नै म भित्र छैन भन्ने जवाफ दिए अनि तिनलाई त रिस उठ्यो म यस्तै राम्री मान्छेलाई पनि यस्तो अलि ऊ गर्यो यो श्रमणले भनेर उनी भित्रभित्र बुद्धसित भित्र रिसाइन् पछि तपाईँको तिनको बिहा चाहिँ वंश राज्यका राजा उदयनसित भयो अनि उनकी अर्की सौता श्यामावती नाम गरेकी सौता चाहिँ बुद्ध भक्त थिइन् उनलाई बुद्धले बिहा नगरेकोमा रिस उठेको थियो अनि त्यसपछि आफ्नो सौता बुद्ध भएको बुद्ध भक्त भएको त्यो रिसले तिनलाई जलाइन् आफ्नो छौतालाई भन्ने एउटा भनौँ न घटना एउटा कथा त्यस्तो छ भनेपछि अब बुद्धको त्यो अवस्थामै काम तृष्णा सम्पूर्ण नष्ट नभइकन मान्छे त बुद्ध हुनै सक्दैन मनमा क्रोध रहेको अथवा भनौँ न ईर्ष्या रहेको अहङ्कार रहेको काम तृष्णा रहेको मान्छे कसरी बुद्ध हुन्छ त्यो त सम्भवै छैन बुद्धमा त त्यो कुरो त हुने कुरै भएन सामान्य भनौँ न अब अर्हत भएको बुद्धका चेलाहरूमा पनि त्यो कुरो हुँदैन भने बुद्धमा त हुने कुरै भएन भने यो आरोप चाहिँ सर्वथा निर्धार थियो झुटो mm -hmm. थियो mm -hmm. उनलाई ईर्ष्यावश mm -hmm. लगाइएको आरोप थियो व्रण हत्याराको आरोप चाहिँ त्यही अर्को mm -hmm. प्रसङ्ग के छ भने हिंसा विरोधी भनेर आफूलाई प्रचार गर्ने तर बुद्धले मांस भोजन गर्छन् भनेर पनि एउटा प्रचार गरिएको रहेछ यो यो प्रसङ्गबारे पनि बताइदिनु न अब सामान्यतया बुद्धले मांस सा भोजन गर्दैनथे भिच्छुहरूले गर्दैनथे तर एउटा कुरा के छ भने भिक्षुहरू मागेर खाने श्रमण संस्कृति भनेको मागेर खाने संस्कृति हो अहिले तपाईँ हामीले भिक्षु यो आयो भने हामीले काँचो अन्न अथवा पैसा सैसा दिन्थ्यौँ त्यति बेला अब भिच्छुहरूलाई त पैसा लिनु त बजितै थियो पैसाले नै पाइदो रुपियाँ पैसा, पैसा इत्यादि सुनचाँदी घर गहना इत्यादि यसको सङ्ग्रह प्रयोग गर्ने निषिद्ध थियो अहिले पनि छ भने अब मागेर जसले जा, पेट भर्नुपर्छ अब उसले त म यो खान्छु यो खान्न भन्न सम्भव छ त्यो त छैन छैन नि त्यति बेलाको समाज चाहिँ प्राय जसो मांस भोजन गर्थे होइन पशु चौपाया धेरै पालिन्थे अथवा जङ्गली जनावरको शिकार गरिन्थ्यो ती कारणले अब माछा इत्यादि पनि मारिन्थ्यो भन्ने उल्लेख छ प्रशस्त अब धेरै जसो जनता जहाँ तपाईँको मांस भोजन गर्छन् त्यहाँ भिचुहरू भिचिया पात्र थाप्न गएपछि उसले जे पाकेको छ त्यो हालिदिन्छ त्यहाँ खानु पर्यो दिएको गृहस्थले दिएको यो चिज खान्न भनेर फाल्नु त भएन तर एउटा कुरा चाहिँ के हो भने एक पक्ष यो भने अर्को कुरा चाहिँ मेरो लागि मासु पकाइएको छ भनेर जानेका अवस्थामा चाहिँ हिचुहरूले मासु चाहिँ त्यो खाँदैनथे कसैले निम्तो गरेको छ ल भोलि मेरोमा आउनु होला भोजन गर्नुको लागि भनेर निम्तो गर्यो तर त्यो दिन मासु पकायो भने त्यो त उसैका लागि बनाएको भयो नि उसैको स्वागत सत्कार गर्नलाई पशुको हत्या गरेर पकाएको कुरो भयो त्यस्तो मासु चाहिँ बुद्धले खाँदैनथे आफ्नो लागि भनौँ न मारेको भनेर जानेको अथवा शङ्का गरिएको अथवा देखेको यस किसिमको मांस भोजन चाहिँ बुद्ध अथवा भिक्षु कसैले पनि गर्दैन थिए अब कुनै गाउँमा पुगे नौलो ठाउँमा पेट त भर्नु पर्यो अनि भिक्षाटन गर्न जानु पर्यो गाउँमा भिक्षाटन गर्न जाँदा घर गर अगाडि उभिँदाखेरि अब उसले त जे पाकेको छ त्यो हालिदिन्छ गृहस्थले त्यो कुरो फाल्ने कुरो भएन त्यस्तो अवस्थामा चाहिँ खान्थे भनिएको छ भनेपछि यो चाहिँ त्यो प्रसङ्गलाई चाहिँ अतिरञ्जित गरेर बुद्ध चाहिँ हिंसा विरोधी भन्दा हुँदै पनि मांस भोजन गर्थे भनेर चाहिँ अलिकति अतिरञ्जित गरियो हो यो चाहिँ अति अलिकति अतिरञ्जितै गरिएको हो अब यो चाहिँ कस्तो भने अब न्यू त चाहियो विरोध गर्नलाई विरोध गर्नलाई एउटा न्यु त चाहियो अब यो कुराको उल्लेख छ त्रिपिटकमा नभएको होइन होइन तर चाहिँ अब कसैले दिएको जसको लागि अब मलाई स्वागत गर्नलाई अथवा हजुरले कुनै पशु वध गर्नुभयो भने त्यो कुरो खान मिलेन होइन जस्तो कसैले आफ्नो लागि आफ्नो बालबच्चाको लागि कतैबाट ल्याएको छ त्यो कुरो पकाएको कुरो कुनै भिच्छु अथवा श्रमण अथवा कोही माग्न भोजन दानको लागि अब घर अगाडि उभिया छ भनेपछि त्यो दिन र त्यो खान चाहिँ आपत्ति हुँदैन भन्ने चाहिँ यो किसिमको चाहिँ यो किसिमको मान्यता र उल्लेख पनि छ अर्को के पनि सुनिन्छ भने यो आम मानसमा चलिआएको चर्चा तपाईँले पुस्तकमा नै उल्लेख गर्नुभएको छ बुद्ध चाहिँ महिला देशी थिए बुद्धले चाहिँ महिलालाई सम्मान गर्दैन थिए भन्ने कुराहरू चाहिँ यो चर्चा छ चा, तपाईँले त्यो किताबमा पनि लेख्नु भएको छ नि यो प्रसङ्ग चाहिँ कसरी आएको अब महिला दोषी भनेर मैले चाहिँ लेखेको छैन होइन महिला दोषी होइनन् निश्चितै तपाईँले महिला दोषी होइनन् भनेर लेख्नु भएको छ मैले भन्न खोजेको धेरै ठाउँमा चाहिँ बुद्ध महिला दोषी थिए भन्न पनि अलिकति यस्तो प्रसङ्ग मा आउँछ भने एउटा भिक्षुणी सङ्घको गठनमा उनले चाहिँ आफ्नै सानियामा प्रजापति गौतमीलाई भिक्षु हुन अलिक भिक्षुणी हुनलाई अलिकति स्वीकृति दिएनन् तुरुन्तै होइन पछि कर कापमा गएर स्वीकृति दिए भन्ने प्रसङ्गमा चाहिँ यो कुरो आएको छ धेरै विद्वानहरूले यो विषयमा यसरी उल्लेख गरेका छन् तर चाहिँ यसमा चाहिँ अब विभिन्न कोणबाट हेर्नुपर्ने हुन्छ हामीले त्यो बेलाको समाजको अवस्था महिलाको अवस्था है अब त्यस बेला अरू सम्प्रदायहरूमा पनि महिलाहरू भनौँ न प्रवर्जित हुने त्यस किसिमको सन्यास लिने प्रचलन थियो त्यहाँ पनि केही भनौँ न असुविधा देखियो होला त्यहाँ चाहिँ केही अप्ठ्यारा देखियो होला केही व्यथि देखियो होला त्यस कारणले पनि बुद्धले अलिकति यसलाई अलिकति प्रश्राइ नदिएको अथवा त्यति रुचि नदेखाएको एउटा कुरा त्यो हुनसक्छ दोस्रो कुरा यी कुराहरू चाहिँ अब महिलाका विषयमा भनिएका अरू कुराहरू महिलाद्वषी कुराहरू र यो भिक्षुणी सङ्घको गठनका विषयमा कुराहरू जुन आठवटा शर्त भनिएको छ बुद्धले राखेका आठवटा शर्त भनिएको छ ठ्याक्कै बुद्धले नभन्दैन बुद्ध पछिका अरू भनौँ न के आखिर मान्छे नै हो भिच्छु पनि त्यस किसिमको संस्कार मानसिकता त जोमा पनि हुन्छ अलिअलि त पछिका भिक्षुहरूले थपथाप गरिएको गरेको पनि हुनसक्छ यस्तो शङ्का पनि केही विद्वानले गरेका छन् त्यो पनि हुनसक्छ तर चाहिँ अब त्रिपिटकका अधिकांश प्रसङ्गमा हेर्दाखेरि चाहिँ बुद्धले महिलाहरूलाई कहीँ पनि होच्याएको अथवा भनौँ न उनीहरूलाई दुरुत्साहन गरेको त्यस्तो प्रसङ्ग चाहिँ छैन उनीहरूलाई प्रोत्साहन दिएका छन् भिचुडी भएर मुक्त अवस्था प्राप्त गर्नेलाई उनले साधुवाद दिएका छन् विभिन्न विषयमा अग्र उपाधि दिएका छन् गृहस्थ महिलालाई पनि बिछुरीहरूलाई पनि भने अब बुद्धले यसरी महिलालाई अलिकति डोमिनेट गरे भन्ने चाहिँ अलिक विश्वास योग्य कुरो चाहिँ होइन यो चाहिँ अलिक प्रक्षिप्त कुरो हो कि पछि थपथाप गरिएको कुरो हो कि अब त्रिपि होइन यो भनौँ भने त्रिपिटकमा उल्लेख छ हो भनौँ भने अब विभिन्न प्रसङ्गले बुद्धको स्वभाव चरित्र उनको गुण सबै कुरो हेर्दाखेरि त त्यो त सम्भवै देखिँदैन नि जसले सम्पूर्ण प्राणीप्रति एउटा करुणाको भावले हेर्छन् उनले महिलालाई अलिकति होच्याउँछन् भन्ने त यो त अलि अलिक्षु सङ्गठनको बेलामा चाहिँ आएको प्रसङ्गलाई चाहिँ अलिकति पछिका विद्वानहरूले अलिकति अतिरञ्जित गर्दै गर्दै चाहिँ अलिकति त्यस्तो स्थापित गर्न खोजे भन्न खोज्नु भएको होइन यो प्रसङ्गमा अलिकति महिलालाई त्यस बेलाको समाजलाई अध्ययन गर्दाखेरि अरू अरू ग्रन्थका आधारमा जस्तो धर्मसूत्र स्मृति इत्यादि ग्रन्थहरू पनि हेर्दाखेरि के देखिन्छ भने महिलाको अवस्था त्यस बेला अथवा बुद्धकालपछि अलिकति खस्किँदै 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 गएर अलिकति महिलालाई अलिकति दोस्रो दर्जामा राख्ने अलिकति त्यस किसिमको मानसिकता चाहिँ हुर्किँदै गएको लेखिन्छ अनि अब त्यस्तै अवस्थामा अब अरू त्यस्तै मानसिकता भएका कोही भिक्षुहरूबाट अब थपथाप गरिएको पनि हुनसक्छ किनभने बुद्धका उपदेश सुरुमै लिखित रूपमा आएका थिएनन् मौखिक रूपमा बुद्ध परिनिर्माण भएको तिन महिनापछि यी कुराहरू बुद्धको उपदेशहरू सङ्कलन गरिए सम्पादन गरिए वर्गीकरण गरिए त्यसपछि त गुरुले चेलालाई चेलाले अर्को चेलालाई अर्को चेलाले अर्को चेलालाई त्यसरी सुनाउँदै कन्ठस्थ पार्दै गइयो अब त्यस त्यसबिचमा कसैले यी कुराहरू थपथाप गरेको पनि हुनसक्छ किनभने लेखेको कुरा चाहिँ अलिकति चेन्ज गर्न गाह्रो हुन्थ्यो है अब मौखिक कुरामा त अब बिचमा कुनैले यसो थपथाप गर्ने थाप था। सम्भावना त हुने भयो त्यो भएको हुनसक्छ बुद्धकालीन समय पनि त्यति बेला पनि समाज चाहिँ पुरुष प्रधान नै थियो त्यति बेला पुरुषहरूले महिलालाई लिएर हेर्ने दृष्टिकोण कस्तो थियो महिलालाई लिएर हेर्ने दृष्टिकोण चाहिँ अलिकति नकारात्मक किसिमकै पाइन्छ त्रिपिटकमा चाहिँ महिलालाई धेरै किसिमले नै अलिकति अल्लो श्रेणीमा राखेका कुराहरू अब त्रिपिटकमा वर्णन गरिएको छ महिलाहरू अलङ्कार लोलोप हुन्छन् गहनाका लोभी हुन्छन् परपुरुषमा मन थाम्न सक्दैनन् डुलुवा बानी हुन्छ इत्यादि इत्यादि कुराहरू अरू अरू पनि धेरै कुराहरू छन् यस्ता यस्ता कुराहरू थियो पुरुषको मानसिकता त्यस्तो थियो अन्तकालमा र चाहिँ महिला चाहिँ करिब करिब घर धन्दाकै काममा सीमित भएको देखिन्छ त्यति बेला तापनि बुद्धको प्रेरणाले प्रभावले भिक्षुणी भएर अथवा गृहस्थमै रहे पनि उनको धर्मको अभ्यास गरेर लाभ लिने महिला चाहिँ प्रशस्त थिए त्यस बेलामा जस्तो आजको मितिमा पनि सर महिलाको मुद्दाको विषयमा बोल्दा जात जातिको भनौँ न यो चाहिँ जातीय विभेद भयो यो चाहिँ हुनु हुँदैन भनेर बोल्दा अलैङ्गिकताको बारेमा बोल्दा यो वर्ण व्यवस्थाको बारेमा बोल्दा चाहिँ आज पनि धेरै मान्छेलाई चाहिँ त्यो भनौँ न अलिकति अट्याक हुन्छ नि त सामाजिक रूपमै अट्याक हुने चाहिँ देखिन्छ धेरै किसिमका मानिसहरूले अट्याक गर्छन् त्यति बेला चाहिँ बुद्धलाई चाहिँ यो विषयलाई लिएर चाहिँ कतिको अट्याक हुन्थ्यो अब प्रशस्तै हुन्थ्यो अब बुद्धलाई विभिन्न विशेष गरी ब्राह्मण वर्गले अलिकति हेलावचो गर्ने होच्याउने अब अपशब्द प्रयोग गर्ने इत्यादि कुराहरू गरेको प्रशस्त उल्लेख छ बुद्ध त यी सबै कुराका जातिवादका विरोधी थिए महिला समानताका पक्षधर थिए अथवा आर्थिक हिसाबले पनि अब भनौँ न समानता हुनुपर्छ भन्ने किसिमको उनको करिब करिब त्यस्तो धारणा पाइन्छ धेरै उपदेशहरूमा भने अब बुद्धले त्यस बेलाको समाजमा चलेको जुन एउटा व्यवस्था थियो त्यसलाई त अलिकति उ उगरेको देखियो त्यसले गर्दा त्यस व्यवस्थाका पक्षधरहरूले चाहिँ अलिकति बुद्धप्रति नकारात्मक धारणा राखेको चाहिँ देखिन्छ चा प्रशस्तै ठाउँमा अब अलिकति हामी अन्तिम अन्तिम चरणमा छौँ हजुर यो बुद्धलाई चाहिँ धेरै ठाउँमा विष्णुको अवतार भएको भनेर व्याख्या गरिएको छ कि हजुर खास चाहिँ बुद्धलाई विष्णुको अवतार भनेर व्याख्या चाहिँ किन गरियो होला त्यसको प्रभाव चाहिँ कस्तो रह्यो देख्नुहुन्छ अब विष्णुका अवतार भनेर पनि अब एउटै उल्लेख छैन कहीँ दसवटा अवतार छ कहीँ छवटा छ कहीँ चौबिसवटा भनिएको छ त्यो पुराणै पिच्छे फरकका कुरा छन् यो कुरा चाहिँ पुराणको रचना चाहिँ ईसाको पछाडि ईसा पूर्व होइन ईसाभन्दा पछि अझै कसै कसैले त छैटौँ सातौँ शताब्दी तिर भनेका छन् जे होस् अब बुद्धभन्दा निकै पछिका हुन् पुराणहरू बुद्धलाई अवतार बनाउने कुरा चाहिँ प्रायः जो पुराणहरूले नै गरेका छन् यसको अर्थ के हुन्छ भन्दाखेरि बुद्धको समाजमा उनको प्रभावलाई न्यून गर्नलाई विभिन्न किसिमका अथखण्ड अपनाइए अब उनका विषयमा गलत प्रचार गरियो होइन हामीले चाणक्य भन्ने नाम सुनेका छौँ कौटिल्य पनि भनिन्छ उनले एक ठाउँमा के भनेका छन् भने साक्य आजीव आजीवकाधीन वृषल प्रवर चितान देवपितृ कार्य सत्यो दण्ड भनेको अर्थ के हो भने यदि बौद्ध भिक्षुलाई र आजीवकलाई वृषल mm. प्रवर भनेको तल्ला जातिका मान्छे जुन सङ्घमा मिसिएका छन् अथवा त्यसका त्यो जातबाट सन्यासी भएका छन् तिनलाई देव पितृ कार्यमा घरमा बोलाएर जसले भोजन गराउँछ त्यसलाई अहिलेको हिसाबले सय रुपियाँ बनाऊ दण्ड गर्नु भन्ने एक किसिमको त्यस्तो ते, किसिमको आदेश उल्लेख गरेका छन् यो भनेको मतलब के भन्दाखेरि बुद्धको प्रभावलाई समाजमा बुद्धको प्रभाव थियो जतिसुकै ब्राह्मणले ऊ गर्न खोजे पनि निचा देखाउन खोजे पनि जनस्तरमा त उनको प्रभाव त एकदम प्रशस्त थियो अब mm. त्यसलाई निस्तेज गर्नलाई विभिन्न हत्कण्ड अपनाउने क्रममा बुद्धलाई नौ सत् यो अवतारमा गरियो कसरी गरियो भन्दाखेरि नेगेटिभ तरिकाले mm. नेगेटिभ आशयले जुन आर्यभन्दा बाहिरका अथवा वैदिक धर्मभन्दा बाहिरका वैदिक धर्म नमान्ने मान्छेहरू छन् mm. तिनलाई मोहमा पारेर तिनलाई भुल भुलैयामा पारेर गलत बाटो मोक्षको अथवा मुक्तिको गलत बाटो लैजानलाई बुद्धले नौ अवतार लिएका विष्णुको नौ अवतार लिएका भनेर यस्तो श्रीमद् भागवत महापुराणमा यस्तो उल्लेख छ अरू अरू पुराणमा पनि छ यो यो कुराहरू mm. चा, मेन चाहिँ त्यहाँ छ अब यो चाहिँ बुद्धलाई निस्तेज गर्नलाई नै बनाइएको था हो यो चाहिँ यथार्थ कुरो होइन यो चाहिँ बुद्ध त अब अवतार हुने कुरै भएन कसैका बुद्धको जुन उपदेश छ जुन मार्ग छ त्यो नै फरक छ एकदमै पृथक छ भने अवतार हुने त कुरै भएन सम्भावनै भएन अब यो चाहिँ अब जबरजस्ती अब केही गरेर के के गर नसकेपछि केही गरेर नसकेपछि केही उपाय त लगाउनु पर्यो नि त्यसरी उनलाई अलिअलि यसो फकाए जस्तो पनि गर्ने तर खसाल्ने मैले एउटा के उल्लेख गरेको छु भने शिशुलाई माया गर्ने निहुले काखमा राखेर चिमोटे जस्तै एउटा यो उल्लेख <laughs> गरेको छु कि आखिर भएको पनि त्यस्तै हो माया गरे जस्तो पनि गर्ने विष्णुको <laughs> नौ अवतार भनेर स्थापित पनि गर्ने तर नेगेटिभ आशयले केही मान्छेलाई उनका अनुयायीलाई <laughs> गलत शिक्षा दिएर नर्क पठाउनलाई बुद्धको अवतार हो आए भएको हो भनेर प्रचार गर्नु त निश्चय नै ने नेगेटिभ कुरो हो नकारात्मक कुरो हो उनको प्रभावलाई कम गर्नलाई भनिएको कुरो हो यी कुराहरू चाहिँ भनेपछि एकदमै भ्रामक कुरा हो अघि हामीले अगाडि गरेको कुरा जुन षड्यन्त्रको शिकार अथवा यो पनि मतभेद भन्ने चाहिँ यो यो कुराले पनि पुष्टि हुन्छ हो एकदमै यो पनि षड्यन्त्र नै त हो एक किसिमको होइन अब हामी अन्तिममा अब यो त कस्तो भने अब अलिकति उचाल्ने उचालेर पछार्ने जस्तो कुरो भयो होइन यसो <laughs> अलिअलि खुसी पारे जस्तो पनि गर्ने तर चाहिँ नेगेटिभ आशयले त्यस्तो किसिमको कुरा हो यो हजुर तपाईँले अघि सुरुमै भन्नुभयो म चाहिँ भनौँ न पेसाकोले चाहिँ म लेखक होइन अथवा प्राध्यापन कर्ममा पनि सक्नुहुन्छ छैन आफ्नो पढ्दै जाँदा सो अध्ययन गर्दै जाँदा रुचिले यो किताब लेखेँ भन्नुभयो अब यो किताब आइसकेपछि त राम्रा राम्रा प्रतिक्रिया पनि आएका छन् तपाईँलाई पनि लेख्नलाई हौसला मिलेको छ अब चाहिँ तपाईँले के लेख्ने अथवा भनौँ न यो लेखन कर्मलाई अगाडि बढाउने योजना बनाउनु भएको छ कि छैन अबको योजना चाहिँ के छ अब मेरो अध्ययनको विषय यही हो रुचिको विषय पनि यो हो तर एउटा कुरा के छ भने हाम्रोमा धार्मिक विषयमा चाहिँ दुई किसिमका अतिवाद देखिन्छ एउटा अतिवाद के भने यो धर्म कर्मका किताबहरू भनेका यी शास्त्रीय कुराहरू भनेका यी वाह्यत कुरा हुन् यी अनावश्यक कुरा हुन् यी अनावश्यक जन्जाल हुन् यी झुटा कुरा हुन् भन्ने एक किसिमको अतिवाद त्यो छ भने अर्को किसिमको अतिवाद के छ भने शास्त्रमा लेखिएका कुराहरू जस्ताको तस्तै हामीले अपनाउनु पर्छ त्यसमा केही कुरा पनि झुटा छैनन् एउटा फुल स्टप कमा पनि चेन्ज हुनु हुँदैन भन्ने अर्को अधिवाद छ है अब मेरो सोचाइ मेरो चाहिँ अलिकति रचनात्मक हिसाब हिसाबले जति कुरा शास्त्रमा लेखिएका छन् सबै कुरा आखिर आखिति पनि मान्छेले लेखेको हो ती सुरुमै लिखित रूपमा आएका थिएनन् मान्छेले गुरुले चेलालाई चेलाले अर्को चेलालाई सुनाउँदै जाँदाखेरि कहीँ तलमाथि त पक्कै भयो होला त्यसमा oh. कतिपय थपथाप गरियो अब आफ्ना विषयलाई आफ्ना आराध्य देवलाई अलिकति हाइलाइट गर्नलाई अलिकति अतिरञ्जित कुराहरू पनि पक्कै भनिए ती शास्त्रमा mm -hmm. ती कुरालाई चाहिँ अलिकति विचार गरेर छानेर निफनेर भुस बोकेर फाल्नुपर्छ अनि सार मात्रै ग्रहण गर्नुपर्छ भने मेरो चाहिँ आशय त्यो हो म त्यस दिशातर्फ उन्मुख भएको छ यो किताबले पनि करिब करिब त्यस्तै दिशा देखाउँछ अब केही व्यक्तिहरूले यो धर्मको विषयमा लेख्नु भनेको अलिकति सेन्सिटिभ कुरो पनि हो मान्छेको भावनासँग पनि जोडिएको कुरो हो आस्थासँग जोडिएको कुरो हो अब कसैले एकजनाले के भन्नुभयो भने तैँले शास्त्रलाई चुनौती दिने जुन बुद्धको जन्मको विषयलाई लिएर यी कुरा अलिकति अस्वाभाविक र अतिरञ्जित हुन् भनेर जुन कुरो मैले लेखेको छु <laughs> अब जस्ताको तस्तै स्वीकार गर्नुपर्छ शास्त्रमा लेखिएको कुरो भन्ने एकजना विद्वान प्राध्यापकको त्यस्तो किसिमको धारणा आयो है <laughs> अब, अब मेरो भनाइ के भने अलिकति यी कुराहरूलाई अलिकति चालेर निफनेर छानेर अलिकति भुसपोकेर फालेर ग्रहण गर्ने मेरो चाहिँ आशय त्यो हो त्यसले गर्दाखेरि अलिकति प्रतिक्रिया चाहिँ मिश्रित खालका आउँदो रहेछन् अब त्यस किसिमको जसलाई शास्त्रमा लेखिएको हुबहु यही नै हो यसभन्दा अर्को कुरा हुनै सक्दैन भन्ने जसलाई लाग्छ उसलाई त मैले लेखेको त अलिकति पाच्य हुँदैन पचाउन अलिक गाह्रो पर्छ अथवा बुद्धले उपदेश दिएका कुरालाई पनि चुनौती दिने त को होस् भन्ने किसिमका पनि त्यस्तो आउँछ आइराखेको पनि होला एक दुईवटा होइन त्यो छ अलिकति त्यसले गर्दाखेरि अलिकति दुविधा छ मलाई यस किसिमको कुरा लेख्नलाई अलिकति यो चाहिँ सेन्सिटिभ कुरा हुँदाखेरि अब यसै किताबले पनि अलिकति दुई चारजनालाई अलिकति रुष्ट बनाएको देखियो किनभने शास्त्रमा लेखिएका कुरालाई चुनौती दिने को होस् भन्ने किसिमका कुरा पनि आए एक दुईजनाबाट मेरो भनाइ के हो भने यदि अ विश्वसनीय जस्ता छैनन् अलि अतिरञ्जित जस्ता लाग्छन् अलि अस्वाभाविक जस्ता लाग्छन् भने त्यहाँनिर त आफ्नो विवेक पनि त प्रयोग गर्नु पऱ्यो हामीसित विवेक छ सही गलत छुट्याउने भन्ने mm. किसिमको मेरो चाहिँ आशय हो अब मैले भने लेखेँ भने यसपछि लेखेँ भने पनि यसै हिसाबले लेख्छु अब यसै हिसाबले लेख्दाखेरि अलिकति दुश्मनी पनि कमाइने हो कि भन्ने अलि डर चाहिँ त्यो लाग्छ मलाई किनभने यस तरिकाले लेख्ने मान्छेको प्रशस्त आलोचना भएको पनि देखेको छु मैले है नेपालमा त होइन त्यसरी कमै लेखिएको छ भारतमा यस हिसाबले लेख्नेको अलिकति आलोचना बढी भएको पनि देखिएको छ अब लेख्न त अब यसै विषयमा लेख्नु पर्ला अब लेखनका विषयमा अलिकति अल्छी खालको मान्छे छु म त्यति जाँगर लाग्दैन मलाई लेख्न पढ्न चाहिँ बरु पढ्छु धेरै नै भनेपछि हामी अर्को किताब चाहिँ पढ्न सायद अब एउटा अनुवाद गरेको भदन्त आनन्द कौशल्यायनको बौद्ध धर्म एक बुद्धिवादी अध्ययन भन्ने किताब छ करिब करिब मलाई प्रेरणा दिने किताब भनेको त्यही हो सानो किताब छ त्यसको मैले नेपालीमा अनुवाद गर्ने र प्रकाशन गर्ने स्वीकृति लिइसकेको छु अनुवाद पनि भइसकेको छ केही अन्तिम काम बाँकी छ अब आठ दस महिनाभित्र त्यो प्रकाशित होला त्यसपछि पनि अब जाँगर चलेछ भने शरीरले स्वास्थ्यले साथ दिएछ भने चा चाहिँ एक दुईवटा चाहिँ यस विषयमा लेख्ने चाहिँ रुचि चाहिँ छ जस्तो बुद्ध धर्मको इतिहास कसरी उहा पोह हुँदै आयो बुद्ध धर्म इत्यादि त्यसमा कसरी सेटहरू जन्मिए विभिन्न सम्प्रदाय कसरी खडा भए त्यसमा अहिले त हामीले बुद्ध धर्म भन्नाले विभिन्न किसिमका यसमा छन् अब थेरवाद भनिन्छ महायान वज्रयान जेन भनिन्छ यी सबै किसिमका अब भारतमा अम्बेडकरले उ गरेको प्रमोट गरेको भनौँ अथवा उनले मानेको नवयान भन्छन् अहिले त्यसलाई होइन त्यस्ता किसिमका विभिन्न सम्प्रदाय नै भनौँ यसलाई अब यस्ता जन्मेका छन् होइन अब कसैलाई रुचिकर होला है यस्ता कुराहरू लेख्दा अलिक तर्कपूर्ण कुराहरू लेख्दाखेरि कसैलाई रुचिपूर्ण होला रुचिकर होला कसैलाई अलिकति अप्ठ्यारो पनि लाग्ला त्यसले गर्दाखेरि अलिकति हिचकिचाड चाहिँ हुन्छ किनभने यो अब धर्मसित आस्थासित जोडिएको विषय हुनाले अब तैँले अब शास्त्रलाई पनि चुनौती दिने अथवा शास्त्रको विरुद्धमा लेख्ने हुन त मैले त्यस्तो विरुद्धमा केही पनि लेखेको छैन सबै कुरा प्रमाण दिएर लेखेको छु सम्भव भएसम्म प्रमाण उपस्थित गरिएकै छ त्यहाँ तै पनि कतिपय ठाउँमा चाहिँ यो कुरा अलिक होइन कि जस्तो त भन्नुपर्ने हुन्छ लेखकले आफ्नो तर्क पनि दिनुपर्ने हुन्छ आ, जस्तो बुद्धको जन्मकै विषयमा लिएर गृह त्यागकै विषयलाई लिएर होइन महिलाकै विषयलाई लिएर भिक्षुणी भिछुडीसँगको विषयलाई लिएर कतिपय यी कुराहरू पनि अलिकति अति अतिरञ्जित र अलिकति ऊ हुन् कि भन्ने त तर्क त उठाउनु पऱ्यो त्यसो गर्दाखेरि अलिकति कसैलाई अप्रिय पनि लाग्न सक्छ अब त्यस्तो हुँदाखेरि अलिकति स्वाभाविक रूपले म पनि मान्छे नै <laughs> हो खिन्नता त आइहाल्छ है अनि त्यसले गर्दाखेरि अब यस्ता कुरा लेख्दाखेरि अलिकति विचार पुर्याएर लेख्नुपर्छ कि भन्ने सोच्नु भएको छ भन्ने पनि सोच्छु पनि अब सबै कुराले अनुकूल मिलेछ भने धेरै त होइन एक दुई विषयमा यसै क्षेत्रकै एक दुई विषयमा चाहिँ सायद लेख्छु कि हस् दा भोलिको कुरो यसै भन्न सकिँदैन ल यहाँलाई पनि धेरै धेरै धन्यवाद